नमस्कार। भूगोल पार्कद्वारा आयोजित साप्ताहिक एआई वेबिनार श्रृङ्खलाको यो विशेष एपिसोडमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म उपेक्षा तुलाधर आजको होस्ट र आज हामी नेपालमा स्वास्थ्य क्षेत्रमा एआईको प्रभाव र सम्भावनाबारे गहन छलफल गर्नेछौँ। एआईले विश्वभर नै चिकित्सा क्षेत्रमा ठूलो क्रान्ति ल्याइरहेको छ। निदान, उपचार र पहुँच सुधारमा यसको असर अपार छ, तर नेपालमा यसको प्रयोग कतिको प्रभावकारी छ, हामी कुन चरणमा छौँ र के कस्ता अवसर र चुनौतीहरू छन्? आजको वेबिनारमा हामी यी सबै विषयमा गम्भीर विश्लेषण गर्नेछौँ। आजको वेबिनार विशेष छ किनकि हामीसँग दुईजना विज्ञ वक्ताहरू छन् जसले नेपालमा स्वास्थ्य क्षेत्रमा एआईको प्रयोग, सम्भावना र नीति निर्माणका विषयमा बहुमूल्य विचार प्रस्तुत गर्नुहुनेछ। सुरुमा यो वेबिनार किन र कसरी सुरु गरियो भन्ने बारे संक्षिप्त रूपमा बताउन चाहन्छु। एआईको प्रभाव दिन प्रतिदिन बढ्दै गइरहेको हामी सबैलाई थाहा नै छ, जसले हरेक क्षेत्रमा महत्त्वपूर्ण परिवर्तनहरू ल्याउनुका साथै नयाँ अवसर र चुनौतीहरू सृजना गरिरहेको हुन्छ। ज्ञान आदान-प्रदानको प्रतिबद्धताको साथ भूगोल पार्कले हरेक हप्ता विभिन्न क्षेत्रका विज्ञहरूसँग छलफल गर्दै आएको छ। यही उद्देश्यले दर्शकहरूलाई एआईको प्रभाव, सम्भावना र चुनौतीबारे सूचित गर्न हामीले यो वेबिनार श्रृङ्खला सञ्चालनमा ल्याएका हौँ। हामीले वेबिनारको सुरुवात नेपाल सरकारद्वारा प्रस्तावित एआई नीति 2081 को मस्यौदामा केन्द्रित रहेर विभिन्न क्षेत्रका उद्योग विशेषज्ञ, अनुसन्धानकर्ता र एआई विज्ञहरूसँग राय सुझाव सङ्कलन गरी यसको प्रतिवेदन सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमा बुझाएका थियौँ। दोस्रो वेबिनारमा नीति निर्माण प्रक्रिया, सम्भावित प्रभावहरू र रणनीतिक सुधारका दृष्टिकोणहरूबारे नेपाल सरकारका अधिकारीहरू, शैक्षिक क्षेत्रका विज्ञ र एआई अनुसन्धानकर्ताहरूसँग गहन छलफल गर्यौँ। तेस्रो वेबिनारमा एआई र कानुनी व्यवसाय विषयमा वरिष्ठ अधिवक्ता र कानुनी उद्यमीसँग छलफल गर्यौँ। त्यसपछिका एपिसोडहरूमा ब्याङ्किङ तथा वित्तीय क्षेत्र, मिडिया, शिक्षा र गएको हप्ता दुईजना काठमाडौँका मेयरहरूसँग नगरपालिका प्रशासनमा एआईको प्रयोग, अवसर र चुनौती र भविष्यबारे छलफल गर्यौँ। आज हामी 8औँ एपिसोडमा एआई र स्वास्थ्य सेवा विषयमा महत्त्वपूर्ण छलफलमा केन्द्रित हुनेछौँ। यस छलफललाई अझ प्रभावकारी बनाउन म सहभागीहरू सबैलाई कृपया प्रश्न भए जुम च्याटमा लेख्न हुन अनुरोध गर्दछु र प्यानल डिस्कसनमा त्यसको छलफल हुनेछ। सुरु गर्न अगाडि म भूगोल पार्कको बारेमा संक्षिप्त परिचय गराउन चाहन्छु। भूगोल पार्क नेपालकै पहिलो र एकमात्र पोलिङ प्लेटफर्म हो जसले प्रिडिक्टिभ एनालाइटिक्स मार्फत व्यवसाय र संस्थाहरूलाई डेटा आधारित प्रभावकारी निर्णय लिन सहयोग गर्दै आएको छ। भूगोल पार्कले समसामयिक विषयहरूमा लोकप्रिय पोल सञ्चालन गर्दै विभिन्न डेमोग्राफिक्स डेटामा आधारित विश्लेषणात्मक चार्टहरू उत्पन्न गर्दछ। हामीले ग्राहक सन्तुष्टि सर्वेक्षणदेखि सरकारी निकायहरूमा सेवाग्राही सर्वेक्षण गर्नका लागि प्रभावकारी उपकरण विकास गरेका छौँ। साथै भूगोल पार्क नयाँ प्रविधिको प्रयोग मार्फत नवीनतम समाधानहरू प्रदान गर्न सक्षम छ। हाम्रो पहलहरू हामीले हालसालै भूगोलमी नामक प्लेटफर्म विकसित गरेका छौँ, जहाँ गुगल जेमिनाई एलएलएम एपीआई समावेश गरिएको छ, जसले प्रयोगकर्ताले केही शब्द टाइप गरे बापत सोही सन्दर्भमा स्वचालित पोलहरू सृजना गर्न मद्दत गर्दछ। भूगोल पार्क सर्वे एन्ड रिसर्च एप। यस एप सरकारी कार्यालय वा सेवा लिने संस्थाहरूमा, विशेष गरेर वार्ड र नगरपालिकामा सेवाग्राहीको प्रतिक्रिया सङ्कलन गर्न उपयोगी एप हो। सेवाग्राहीहरूले सेवा प्राप्त गरेपछि सेवाको अनुभव, समयमै काम सम्पन्न भए भएन वा अरू केही विषयमा प्रत्यक्ष राय सुझाव दिन सकिन्छ। यसले संस्थाहरूको प्रभावकारी मूल्याङ्कन गर्न सहयोग गर्दछ। अब छलफललाई अगाडि बढाउन अघि म हाम्रो आदरणीय प्यानलिस्टहरूलाई परिचय गराउन चाहन्छु। आजको पहिलो विशिष्ट वक्ता डाक्टर आरती काराखेतीलाई परिचय गराउन चाहन्छु। डाक्टर आरती खेती नेपालका प्रख्यात नेत्र विशेषज्ञ मध्ये एक हुनुहुन्छ, जसले 6 वर्षभन्दा बढी नेत्र विज्ञान तथा अप्टोमोलोजीमा अनुभव हासिल गर्नुभएको छ। उहाँ एमबीबीएस, एमडी ग्लुकोमा विशेषज्ञ हुनुहुन्छ। हाल उहाँको संलग्नता वीर हस्पिटलमा कन्सल्टेन्ट अप्टोमोलोजिस्ट, नेसनल एकाडेमी अफ मेडिकल साइन्समा असिस्टेन्ट प्रोफेसर, नेपाल प्रहरी हस्पिटल र सशस्त्र प्रहरी हस्पिटलमा भिजिटिङ कन्सल्टेन्ट हुनुहुन्छ। उहाँले 10,000 भन्दा बढी सफल नेत्र शल्यक्रिया र 40,000 भन्दा बढी नेत्र रोगीहरूको उपचार गरिसक्नु भएको छ। डाक्टर काराखेतीले आफ्नो चिकित्सा सेवाबाट हजारौं बिरामीहरूको जीवन उज्यालो बनाउनु भएको छ र आज उहाँबाट ज्ञान, अनुभव हामी सबैका लागि प्रेरणादायक हुनेछ।
अब म आजको दोस्रो विशिष्ट वक्ता संजोग संजोग सिग्देललाई परिचय गराउन चाहन्छु। संजोग सिग्देल सूचना प्रविधि र स्वास्थ्य सूचना विज्ञानको क्षेत्रमा सक्रिय अनुसन्धानकर्ता, शिक्षक र प्रविधि विशेषज्ञ हुनुहुन्छ। उहाँले काठमाडौँ विश्वविद्यालयबाट कम्प्युटर साइन्समा स्नातक गर्नुभएको हो। उहाँ सूचना प्रविधि क्षेत्रमा 8 वर्षभन्दा बढीको अनुभवमा सफ्टवेयर इन्जिनियर, स्क्रम मास्टर तथा प्रोडक्ट प्रोजेक्ट म्यानेजरका रूपमा कुटिभिटी, लिफरक, विवेका र अपाली जस्ता प्रतिष्ठित कम्पनीहरूमा काम गरिसक्नु भएको छ। उहाँको शैक्षिक अनुभवमा सन् 2022मा काठमाडौँ विश्वविद्यालयबाट भिजिटिङ फ्याकल्टीका रूपमा स्वास्थ्य सूचना विज्ञान हुनुहुन्थ्यो र 2024 सेप्टेम्बरदेखि अहिले हाल काठमाडौँ विश्वविद्यालयमा एआई डेटाबेस र हेल्थ इन्फर्मेटिक्स पढाउँदै आउनुभएको छ। अनुसन्धान तथा सल्लाहको भूमिकामा हेल्थ इन्फर्मेटिक्स ल्याब काठमाडौँ युनिभर्सिटीमा अनुसन्धानकर्ता, ग्रेजुएट विद्यार्थीहरूको थेसिस अनुसन्धान सुपरभिजन र अन्डर ग्रेजुएट परियोजनाहरूको सल्लाहकार, विश्वविद्यालयको पाठ्यक्रम विकासमा योगदान र शिक्षा क्षेत्र र उद्योग बीचको सहकार्य सुदृढ गर्न पहलमा संलग्न हुनुहुन्छ। आज उहाँको अनुभव र ज्ञानबाट हामी सबैले धेरै कुरा सिक्ने अवसर पाउनेछौँ। हामी आज दुवै वक्ताहरूको विचारहरू सुन्न उत्साहित छौँ। अब म आजको वेबिनारमा मोडरेटरको परिचय गराउन चाहन्छु। सिमन ढुङ्गाना उहाँ प्रविधि रणनीतिक र डिजिटल रूपान्तरणमा विशेषज्ञ हुनुहुन्छ। उहाँ जन हपकिन्स युनिभर्सिटीबाट एमएस इन सिस्टम इन्जिनियरिङ गर्नुभएको थियो र हाल जर्ज वासिङ्टन युनिभर्सिटीमा एआई रिसर्चरका रूपमा कार्यरत हुनुहुन्छ। 20 वर्षभन्दा बढी आइटी र एआई नेतृत्व अनुभव सहित उहाँ व्यवसाय रणनीति, डिजिटल रूपान्तरण तथा एआई आधारित प्रक्रियागत सुधारमा संलग्न हुनुहुन्छ। नेपाल, अमेरिका र चीनमा धेरै कम्पनीमा उहाँ संस्थापक हुनुहुन्छ। उहाँले नेपालमा विभिन्न राजनीतिक अभियानहरू सञ्चालन गर्नुभएको छ र अमेरिकामा सङ्घीय उम्मेदवारको अभियानमा सहयोग गर्नुभएको छ। अब एकैछिन हामी भूगोल पार्कको नवीन पहल र सृजनात्मक प्रयास भूगोल पार्क सर्वे एन्ड रिसर्च एपको प्रस्तुति हेर्नेछौँ, जुन सरकारी कार्यालयमा होस् वा जुनसुकै संस्था सेवाग्राहीको प्रत्यक्ष प्रतिक्रिया सङ्कलन गर्नका लागि एक प्रभावकारी उपकरण हो। Sanjog, can you play the video? भिडियो एकैछिनमा प्ले हुनेछ कि आई थिङ्क टेक्निकल इस्यु भयो जस्तो छ। टेक्निकल गडबडीको लागि माफी चाहन्छु। अहिले एकैछिनमा हामी यो भिडियो कार्यालय चाहिँ प्ले त्यसमा पनि हुनेछ। विशेष गरेर स्थानीय तहमा नागरिकले सेवा लिँदा कति आई थिङ्क हाम्रो होस्टकोबाट अलिकति टेक्निकल इस्यु भयो जस्तो छ। भिडियो पज भएर बसेको छ। मैले जानकारी दिइसकेको छु, यो एकैछिनमा प्ले हुन्छ।
नागरिकले सेवा लिँदा कतिको खुसी र दुखी छन्। कुनै पनि सरकारी कार्यालय वा भनौँ स्थानीय तहले नागरिकलाई सेवा दिइरहँदा के कस्ता कुरामा त्रुटि र कमी कमजोरी गरिरहेका हुन्छन्, सोही कुराको जानकारी साथै नागरिकबाट सल्लाह र सुझाव प्रत्यक्ष रूपमा लिनका लागि हामीले भूगोल पार्क सर्वे एन्ड रिसर्च एप विकास गरेका छौँ। सोही एपबाट तपाईँ कुनै पनि सरकारी कार्यालय वा स्थानीय तहले नागरिकबाट प्रत्यक्ष रूपमा पाएको सल्लाह र सुझावलाई सकारात्मक रूपमा लिई तपाईँको कार्यकालमा सेवालाई सहज र सुलभ बनाउन नागरिकलाई जिम्मेवार बोध समेत गराएर सेवा दिने र लिने बीच राम्रो सम्बन्ध कायम राख्दछ, जसले गर्दा तपाईँको आगामी कार्यकालका लागि त्यसका लागि तपाईँले भूगोल पार्क सर्वे एन्ड रिसर्च एप खोल्नुपर्ने छ। एप खोलिसके पश्चात आवश्यक पर्ने कुनै पनि संस्थाको व्यक्तिगत विवरण भर्नुपर्नेछ। व्यक्तिगत विवरण भरिसके पश्चात यो एप जुन कुनै पनि सेवाग्राहीले सेवा लिइरहँदाखेरि समय खुसी र दुखी के छन् उहाँहरूले आफ्नो धारणा व्यक्त गर्नुहुनेछ। कुनै पनि सरकारी कार्यालय वा व्यक्तिको व्यक्तिगत गोपनीयतालाई ख्याल गर्दै अथवा संस्थाले मात्र हेर्न मिल्ने गरी गोप्य रहनेछ। यो थियो एपको छोटो परिचय, तर अझ अलि टेक्निकल गडबडीको कारणले हामीले यो राम्रोसित हेर्न पाएन। म छुटकरीमा यो एपको बारेमा थोरै भन्न चाहन्छु। यो भूगोल पार्क सर्वे एन्ड रिसर्च एप कतिको उपयोगी र प्रभावकारी छ भन्ने यो भिडियोले देखाउँथ्यो, तर भिडियोमा अलिकति गडबडी भयो। यो एपको मार्फत सेवाग्राहीको प्रत्यक्ष राय सङ्कलन गर्न सकिनेछ। सेवाको प्रभावकारिता मूल्याङ्कन समयमै गर्न सकिनेछ। कर्मचारीको व्यवहार, अन्य सुधार र अरू आवश्यकताहरू प्रत्यक्ष प्राप्त गर्न सकिनेछ। संस्थाको निर्णय प्रक्रियामा डेटा आधारित सुधार हुनेछ, जसले सेवाको गुणस्तर बढाउनेछ। यो एप सरकारी तथा कुनै पनि संस्थामा यो मूल्याङ्कन गर्न चाहिँ यो प्रयोग एकदमै प्रयोगात्मक यो टुल हो। सो अब ढिला नगरिकन आजको छलफलको नेतृत्व गर्न म मोडरेटर सिमन ढुङ्गानालाई फ्लोर हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। नमस्कार, सर्वप्रथम सबैजनालाई यो वेबिनारमा स्वागत छ। आज अलिकति स्लाइड टेक्निकल इस्युजहरू मेरो तर्फबाट इन्टरनेट कनेक्सन म अहिले जुन ठाउँमा छु होराइजन इन्टरनेट कनेक्सन छ तिनीहरूको बाहिर पोलहरूको एक्चुअल हार्डवेयरमै प्रब्लम भएर इन्टरनेट कनेक्सन आइरहेको छ। मेरो भिडियो पनि अलिकति चपी हुनसक्छ, त्यसले गर्दाखेरि त्यसमा आई सिन्सियरली अपोलोजाइज। But having said that, let's get started. I want to start sharing a little bit about, give you an overview of what the presentation is and what we are going to be talking about. And in this particular, I want to hand over to our panelists, esteemed panelists, and hopefully learn quite a few things from there. So without further ado, if you can hear everyone correct me fine, I am going to start the presentation. So your first, pretty much, I just want to aside from the university logos that I am affiliated with, what is the outlook for AI in healthcare, right? अब हामीले यो मुभीहरुमा पनि सबैमा देख्छौँ लाइक यसो हातले छोएर पनि सबै गर्न मिल्न सक्ने, इभेन्चुअली यो एक्सरे नै पनि अगाडि स्क्रिनमा प्लाज्मा स्क्रिन पनि नभइकन प्रोजेक्सन पनि गर्न मिल्ने 3D आउन सक्ने यो कुराहरुमा चाहिँ एन्ड इट्स नट दैट फार अफ एक्चुअली। अहिले भन्ने हो भने हामीले जुन प्रकारको यो फास्ट डेभलपमेन्ट भइराछ नि त्यसले गर्दाखेरि this is really not what you see in this image here. It's really far off. You'll say it'll probably be here in next 5 to 10 years, right? AI in healthcare transferring Nepal's future. What I want to say is like world 70% of the AI healthcare they use AI. It's going to reach 187.9 billion. तर त्योभन्दा पनि अझ बढ्दो छ हेल्थकेयर भनेको त्यो इट्स नट गोइङ टु गो एनीवेयर। कतिको चाहिँ प्रायः जस्तो बजेट चाहिँ हेल्थकेयरको 5% अफ द जीडीपी हुन्छ हैन, तर इट्स गोइङ टु ग्रो विथ अलमोस्ट 38.1% कम्पाउन्डेड एनुअल ग्रोथ रेटमा। नेपालमा स्ट्याटिस्टिक्स अवेलेबल भए अनुसार 61% को चाहिँ हाउस होल्ड विदिन 30 मिनट्स फेसिलिटी बस्छ,
budget is less than 5%. AI driven efficiencyहरू चाहिँ अझ धेरै नै बाँकी छ। AI ब्रिफ जेनरली भन्दाखेरि हाम्रो प्यानलिस्टहरूले पनि यसमा अलिकति टच बेस गर्नुहुन्छ, तर म ब्रिफ AI ML र deep learning मा के भन्न चाहन्छु भने, by the way, the audience that we are having based on our experience चाहिँ कस्तो हुनुहुन्छ भने अडियन्सहरू कोही चाहिँ अलि एक्सपर्ट AI को एक्सपर्ट लेभलै हुनुहुन्छ, जहाँ चाहिँ डिप पाइथन कोड्सहरू पनि थाहा भएको त्यो प्रकारको छ। कोही चाहिँ हुनुहुन्छ अलि भर्खर के रहेछ यो भन्ने, त्यस कारण सबैलाई हुने गर्ने तरिकाले हाम्रो यो वेबिनार प्रेजेन्ट गर्न खोजिरहेका छौँ। त्यसमा चाहिँ जेनरल AI के हो, ML के हो, डिप लर्निङ, थिंक अफ इट लाइक AI भनेको ओभरअल सबै ठुलो कुरा हो, एउटा ठुलो सर्कल हो। त्यो सर्कल भित्र चाहिँ मसिन लर्निङ सबसेट एउटा हुन्छ, त्यो मसिन लर्निङ पनि भन्दा भित्र पनि डिप लर्निङ पनि हुन्छ हैन। सो दोज आर द कोर कन्सेप्ट्स अफ AI ML। हेल्थ केयरमा प्रिभेन्सन डायग्नोसिस ट्रिटमेन्टमा यिनीहरूमा युज भइरहेको छ, पब्लिक प्राइभेटमा पनि नेपालमा। टेक्नोलोजीको माइलस्टोन्स हेर्दाखेरि डिजिटाइजेसन, प्री डिजिटाइजेसन त कागजले गर्ने त भइहाल्यो, 2000 पछि चाहिँ डिजिटाइजेसनहरू इलेक्ट्रोनिक हेल्थ रेकर्ड्सहरू सुरु भयो। इलेक्ट्रोनिक हेल्थ रेकर्डमा पनि अब एपिक कस्मोस सिस्टम्सहरू भन्ने अहिले वेस्ट वर्ल्डमा स्पेसली युएसमा एकदमै युटिलाइज भइरहेको छ। मोबाइल हेल्थ पनि SMS बेस्ड हेल्थ अलर्ट्सहरू यिनीहरू पनि सुरु भयो। अब कोभिडकोमा पनि एटलिस्ट भाइबर ग्रुपहरू यिनीहरूबाट पनि आएको थियो हैन। AI को इमर्जेन्सी 2018 पछि स्पेसली ट्रान्सफर्मर मोडल जुन चाहिँ यो अटेन्सन इज अल यु नीड भन्ने सेमिनल पेपर 2017 मा निस्क्यो, त्यसपछि चाहिँ ट्रान्सफर्मर आएपछि त्यसको AI को अझ डोमिनेन्स भएको। अब अहिले हामीले कुरा गर्दा जे गर्दाखेरि पनि इट्स वर्थ मेन्सनिङ कि 2022 को नोभेम्बरमा जब ChatGPT 3.5 आयो, LLM एउटा च्याटबटको इन्टरफेसमा, त्यसपछि चाहिँ AI ले सुपरचार्ज भएको पिपलको कन्सियसनेसमा हो। र अहिले हामीले पनि अब यो जति पनि इन्ट्रेस्टहरू बढिरहेछ AI को कुरामा त्यहाँबाट सुरु भएको। 94% of the healthcare, some stats here, use AI ML for some aspect of ratios. नेपालकोमा चाहिँ अब स्पेशलिस्ट रेडियोलोजिस्ट, पैथोलोजिस्टहरू उहाँहरूले युज गर्नुहुन्छ। इभेन्चुअली कतिले त भनेको चाहिँ रेडियोलोजिस्टको जबहरू पनि इट्स गोइङ टु बी भेरी स्केयर्स, किनभने अहिले जतिजना 10 जनाले गर्ने रेडियोलोजिस्टको काम भोलि 1 जनाले गर्न सक्छ AI को युजले गर्दाखेरि। ह्युमन इन्टरभेन्सन त चाहिन्छ नै फाइनल गर्नलाई, तर सबै काम चाहिँ इनिसियल काम चाहिँ रेडियोलोजिस्टहरूको चाहिँ स्क्यानिङ टाइप कुरामा चाहिँ हुन्छ। यो मैले अहिले ब्रिफ AI सोल्युसन्समा चाहिँ कस्तो छ भने, अहिले अब machine learning, here on the right you can see AI, machine learning, deep learning, मैले briefly भनेकोमा healthcare specifically चाहिँ use cases जस्तै disease prediction, classification, tasks, logistic regressions, SVM, random foresters use हुन्छ। medical image analysis, time series data processing मा convolutional neural network, recurrent neural network हैन, अनि यो general adversarial network scans भन्ने यिनीहरू युज हुन्छ। ल्याङ्ग्वेजमा डक्टरको नोट एनालिसिस, एक्सट्र्याक्टिभ साइट्समा बर्ड भने बाइडिरेक्सनल इन्कोडर रिट्रिभल हुन्छ, GPT त हामी धेरैलाई थाहा छ। नियर एन्टिटी रेकर्ड्स NER विनर भन्ने छ। प्लेटफर्म टुल्सहरू युज भइरहेको अहिले देखेको टेन्सरफ्लो, पाइटर्स अनि वाट्सनको हेल्प पनि छ, IBM वाट्सनको हेल्प। इमेजिङ एनालिसिस, टेलिमेडिसिनमा एनालिटिक, माइक्रोसफ्ट एजर मात्र होइन, एक्चुअली यसमा गुगलको पनि छ। गुगलको पनि अहिले धेरै नै अगाडि बढिसकेको छ, ब्याबिलोन हेल्थ हो, अनि इभन एमाजोनले पनि यसमा धेरै अगाडि आइरहेछ। यसमा मलाई आई वान्ट टु क्विकली शो यु एउटा चाहिँ के भइरहेछ। यो लाइक आई सेड हाम्रो डिफ्रेन्ट टाइपको अडियन्स भएर सम माइट बी एक्चुअली गेट इन्टु कोडिङहरू भएको छ। एउटा चाहिँ आई वान्ट टु शेयर ब्रिफली what a typical medical application को कोडमा might look like, right? So if you can see my screen, essentially what I'm doing here is like importing a setup libraries of Panda, NumPy, Seaborn, Matplotlib, or data manipulation and visualization को लागि मैले गरिरहेको छु। अनि त्यसपछि scikit-learnहरू, logistics regression यिनीहरू चाहिँ मोडलिङ र ट्रेनको निम्ति चाहिँ लिएको छु। अनि त्यसपछि अब डेटा जेनेरेसन, यो हाइपोथेटिकल डेटा सेट जेनेरेट भइरहेको छ। अबाउट 1000 रेकर्ड्सको ऱ्यान्डमली 18 देखि 79 वर्षसम्मको जेन्डर, मेल र फिमेल, भ्याक्सिन टाइप, mRNA। यो चाहिँ गर्न के खोजेको भने, कुन चाहिँ COVID-19 जब नेपालमा आयो हामीलाई के थियो भने प्रब्लम, वान अफ द प्रब्लम भन्दा पनि च्यालेन्जेस चाहिँ के थियो भने वान साइज फिट्स अल सल्युसन हुँदैन। हाम्रो प्रत्येक मान्छेको आफ्नो
physiology, healthcare चाहिँ अलिकति slightly different छ. यो मैले I'm learning more. I'm more from a technical background. तर मेरो अहिले affiliation जर्ज वाशिङटन molecular र oncology-मा भएको भएर युनिभर्सिटीको medical department-मा I'm learning more about this. के छ भने अब सबैको अब जस्तै हामीलाई थाहा छ सर्टन समूह विदिन नेवारको समूहमा काठमाडौँमा डायबिटिज अलिकति बढी देखिएको छ प्रेभलेन्स हैन. Is that due to genetic markup? We don't know all of that information. There are a lot of information out there, but not everything is definitive or determinative. त्यो सिचुएसनमा जस्तै एमआरएनएको भ्याक्सिन फाइजरको थियो, जनसन जनसन थियो, इन्डियाकोबाट आएको थियो, कुन चाहिँ भ्याक्सिन चाहिँ सबभन्दा इफेक्टिभ हुन्छ र कुन चाहिँ एप्लिकेबल हुन्छ भने हामीले त्यो चाहिँ हेरेन. जुन चाहिँ औषधि आयो भ्याक्सिन आयो झ्याप लगायो सिद्धियो भने जस्तो भइरहेको थियो हैन. त्यो नहोस् भनेर चाहिँ त्यसमा के गर्न सक्छ, एआईले कसरी हेल्प गर्न सक्यो भन्ने कुरामा यो सानो एउटा एक्सरसाइज हो. दिस इज अल बाइ द दिस इज नट रियल. यो मैले चाहिँ दिस इज पोसिबल भनेर देखाउन मात्र खोजेको. एथनिक ग्रुप्सहरू डिफ्रेन्टहरू राखेर जस्तो होइन. फर इक्जाम्पल अब त्यो एउटा भयो एथनिक ग्रुपहरू डिफ्रेन्ट भ्याक्सिन्सको डेटा प्रिपरेसनमा मैले डिएफ यो डेटा फ्रेमवर्कमा क्रिएट गरेको छु. लजिस्टिक्स रिग्रेसन गरेँ. भिजुअलाइजेसनमा यसमा कन्फ्युजन म्याट्रिक्स यसमा यसले देखाउँछ कि ट्रु लेभल एसेन्सियली यो ट्रु भर्सेस प्रेडिक्टेड लेभल देखाउँछ यो. अनि मिन इफेक्टिभनेस अफ एथनिक ग्रुप नेपालकोमा चाहिँ तामाङ गुरुङ क्षेत्री कुन प्रकारको इफेक्टिभ हुन सक्छ कुन उहरूलाई भन्ने चाहिँ यसले देखाउँछ. यसबाट भ्याक्सिन टाइप्सहरू भाइरल इन्फेक्सन एमआरएनए र इनएक्टिभेटेड यो पनि छ. अर्को आई वान्ट टु सो यु अल्सो यो अर्को रन चाहिँ आइ एम गोइङ टु डु इज सो यो अगेन कन्फ्युजन म्याट्रिक्समा काउन्टमा कुन हामीले प्रिडिक्टेड र उसमा कुन चाहिँ बढी इफेक्टिभ हुन्छ, स्ट्याक इफेक्टिभनेस एथनिक ग्रुप्स भर्सेस भ्याक्सिन टाइप्सहरू एमआरएनए हो कि कुन चाहिँ युज गर्न सकिन्छ भन्ने ब्राह्मण क्षेत्री गुरुङ यिनीहरूलाई त्यो पनि एउटा प्र्याक्टिस गर्न सकिन्छ. यो भ्यालिड प्लटहरू पनि हेर्न सकिन्छ. सो देयर आर डिफ्रेन्ट वेज टु भिजुअलाइज दिस स्क्याटर प्लटहरू भयो. सो there's a lot of work that can be done. हामीले हाम्रो अप्रोचहरू त्यस नेपाल हेज कम अप अ लट. तर त्यो पनि गर्न सक्ने कस्टमाइजेसनहरू अहिले नै हामीले एडमिनिस्टर गरेको एजुकेसन के अरे मेडिसिन्सहरू पनि यिनीहरू चाहिँ डेफिनेटली वी क्यान डु अ लट होइन. त्यो भयो. सो नाउ आई वान्ट टु अगेन गेट ब्याक टु दिस मेन स्लाइड. एन्ड so challenges and context obviously digital accuracy कति छ, पब्लिक हेल्थ रेकर्ड सबभन्दा पहिला त डेटाबाटै हुन्छ. हामीसँग डेटा राखेको छ कि छैन, डेटाको कलेक्सनको निम्ति राम्रो हुनु पर्यो. डेटा कलेक्सनको निम्ति अभियसली त्यसपछि पोलिसी हुनु पर्यो, न जस्तै नेसनल एआई पोलिसी बट मेडिकल कम्युनिटीले पनि आफ्नो जस्तै अमेरिकामा हिप्पा र युरोपमा जिडिआरपी भन्नेले रुल गर्छ हेल्थ इन्सुरेन्स पोर्टेबिलिटी एक्ट भनेर जिडिआरपी जेनरल डेटा प्रोटेक्सन रेगुलेसन भन्ने तिनीहरूले गर्छ. त्यस्तै त्यो प्रकारको एउटा ट्रेड अथवा इन्डस्ट्रीले नै आफूले चाहिँ हामीले कुन हेल्थ डेटाहरू सेयर गर्न मिल्छ, कहाँ राख्न मिल्छ भन्ने कुराहरू भयो भने त्यसपछि a lot of these things will be easier. Now एउटा ओके इट्स च्यालेन्जेसहरू त्यो भयो होइन, फन्डिङदेखि लिएर सबै कुराहरू छ. एउटा हार्वर्डले एउटा रिसेन्ट स्टडी एउटा चाहिँ के गराएको छ भने कसरी त एआई अप्रोच हेल्थ केयर कसरी गर्नुपर्छ भने सबभन्दा पहिला प्रब्लम फ्रेम हुनु पर्यो होइन. के हो त प्रब्लम हामीले गर्न लाग्छ. जस्तै अब अहिले कोभिडको केसमा हेऱ्यो भने नट अल भ्याक्सिन्स आर इक्वली एप्लिकेबल टु डिफरेन्ट एथनिक ग्रुप्स इन नेपाल. द्याट्स अ प्रब्लम राइट, बिकज वी वान्ट द भ्याक्सिन्स टु बी most effective to all the sub-ethnic groups. That is an issue that needs to be solved, right? अब डेटा स्ट्राटेजी गर्दाखेरि जस्तै हामीले मैले भाइबर ग्रुपको भने स्वास्थ्य मन्त्रालयको 3 लाख 4 लाख कतिजना हुनुहुन्छ, उहाँहरूले वान वे इन्फर्मेसन पठाइरहनु भएको थियो. यस विषयमा चाहिँ भूगोल पार्कले पनि अप्रोच गरेको थियो मिनिस्ट्री अफ हेल्थलाई. तर त्यसको फिडब्याक लुपमा त्यो भनौँ न फाइजरको एउटा लगाएको छ भ्याक्सिन लाग्छ भने भोलिपल्ट त्यसको रियाक्सन के भयो, कति दिन बिरामी भयो, त्यसको इफेक्टिभनेस के भयो, त्यो प्रकारको सर्कुलर फिडब्याक चाहिँ 360 फिडब्याक चाहिँ उहाँहरूले लिनुभएको थिएन. टु द बेस्ट अफ माई नलेज when we are talking with the health ministry at that time, they didn't have that information, right? So त्यो data strategy कसरी collection गर्ने हुनु पर्यो. त्यसपछि once you have that data clean up गरिसकेपछि मोडल डेभलपमेन्ट गरेर भ्यालिडेसन डिप्लोयमेन्ट गरेर त्यसपछि by the
I know it happened so fast त्यति बेला कोभिडको बेलामा, तर that can be taken as an example. अब त भोलि health emergency हामीले पर्यो भन्दैमा slap dash approach त गर्नु पर्दैन. We can actually think about it and, like, find out the best methodology that will extract the best some possible solutions for individualized healthcare. Because at the end of it, it is about individualized healthcare, right? So every people, सबैजना हामी चाहिँ we are built differently. हाम्रो biological DNA markers are, it's different. So हामीले कुन औषधिमा कतिमा रेस्पोन्ड गर्छ त्यो सबै हुन्छ. So अघि सुरुमा फर्स्ट ओपनिङ स्लाइडमा देखाएको जस्तै त्यो उ चाहिँ हुन्छ कुनलाई. So these are some of the amazing things real world युजमा lab or clinical gap गर्नु पर्यो. So the takeaway is successful AI healthcare systems require technical rigor, ethical mindfulness, and strategic vision, principles highly relevant to Nepal's evolving healthcare system, right? So we are going to be talking about current AI applications in Nepal, challenges in implementation, priority areas, trust in AI, ethical and privacy concerns, future directions, education and training, collaboration के कसो भइरहेछ भनेर हैन. Dr. Arati Karakheti चाहिँ उहाँ AI in ophthalmology from promise to practice भन्नेमा आफ्नो presentation राख्नुहुन्छ र उहाँको primary focus conversation को focus चाहिँ त्यसमा हुन्छ. She's going to be talking about how AI is already outperforming doctors in diagnosing eye conditions. She's an ophthalmologist, so her primary focus is in the eye sector. What real world barriers are slowing AI deployment in hospitals? Why Nepal must prioritize research and pilot projects for effectively. So I'm really excited to hear about all of this and her personal perspective on how this is going and what the future holds also, right? So in real case, but these will be very interesting topics to hear from her. And Mr. Sanjog Sigdel, he's going to be talking about health informatics and AI integration in Nepal. What that means is, like, he's going to be showing some examples of Nepal-led AI research in malnutrition detection, climate-related disease prediction, and insurance automation. यो कसरी भइरहेछ, नेपालको सिस्टम चाहिँ इन्टरअपरेबिलिटी किन एसेन्सियल छ स्केल गर्नलाई. अर्को कुरा फेरि कस्तो यो इन्डिभिजुअलाइज हेल्थ केयर त मैले कुरा गरेँ, तर इफ यु क्यानट बिल्ड इट अप इन स्केल त कमर्सियली भाइबल भएर पनि द सिस्टम इज गोना फेल. सो राइट, वी नीड टु थिंक अबाउट दैट अदर साइड अफ द थिंग्स also. So, and the last thing is, one of the things that he's going to talk about is how Nepal's draft AI policy can evolve to meet the real health care needs. I touched a little bit again, Yukrama, now I want to hand over to, I'm really excited to be hearing from our panelists about healthcare in Nepal. Excuse me. Having said that, now I would ask Dr. Arati Karakheti to start her talk, and Dr. Arati, you can start by perhaps sharing your presentation, if you would, and we will take it from there. And I don't see you. If you would please turn on your video also so we can see you. Dr. Arati, are you there? Namaste. Hello? Namaste. We can, yeah, we can hear you fine. Okay. हजुर मेरो स्लाइड देखिरहेछ? हेलो? अहिले चाहिँ छैन. अहिले छैन. Yes, you can see you. हजुर. Draft edit mode मा छ, reading mode मा छ, presentation mode मा छ. Can I start? Hello? Please. Yeah, please go ahead.
हजुर म चाहिँ अब डाइरेक्ट अप्थाल्मोलोजीको पार्टबाट सुरु गरेँ र अहिलेसम्म हेर्दाखेरि चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको पर्फर्मेन्स चाहिँ अप्थाल्मोलोजिस्टको सँग कम्पेरेबल अथवा इभन बेटर छ भनेर चाहिँ रिसर्चहरूले देखाइसकेको छ। यो चाहिँ मेनली अब डायबिटिक रेटिनोप्याथीको डिटेक्सन र ग्रेडिङमा चाहिँ नेपालमा पनि सुरु भइसकेको छ र बाहिर त यो बाहेक अरू धेरै कुराहरू पनि सुरु भइसकेको छ। तर यो हुँदाहुँदै पनि किन थोरै मान्छेहरूले चलाइरहेछन् अथवा किन थोरै सेटअपमा मात्र भइरहेछ भन्दाखेरि चाहिँ यसको धेरै च्यालेन्जेसहरू छ र हामीले के स्ट्राटेजी अथवा पोलिसीहरू प्रिपेयर गर्नुपर्ने छ यसलाई अझै स्प्रेड गर्नको लागि भन्ने कुरामै अहिले यो टक भइरहेको छ। र यो एउटा पिक्चरले देखाएको छ अब बेड साइडमा अहिले जसरी हस्पिटलमा ट्रिट भइरहेको छ अब त्यसलाई चाहिँ हामीले एआईमा कसरी कन्भर्ट गर्नु पर्यो भन्दाखेरि च्यालेन्जेसहरू त थुप्रै नै छन्। अब मैले चाहिँ मेनली आँखाको अप्थाल्मोलोजीमा को डिजिजेसहरूमा चाहिँ कुरा गर्नेछु। अप्थाल्मोलोजी भनेको चाहिँ एउटा यस्तो सब्जेक्ट हो जुन चाहिँ प्रायः हामीले चाहिँ बायोलोजिकल स्ट्रक्चर्सहरू हेरेर नै क्लिनिकल डायग्नोसिस गर्छौँ। जस्तो हाम्रो मेडिकलमा चाहिँ इन्सपेक्सन भन्छ जुन हामीले हेरेर पाल्पेसन छामेर अस्कल्टेसन सुनेर र पर्कसन चाहिँ त्यसमा हावाको कस्तो आवाज आउँछ त्यो हेरेर हामीले डायग्नोसिस गर्छौँ। त्यो मध्ये आँखा छाला र दाँत भनेको चाहिँ धेरै हेरेर नै डायग्नोसिस गर्ने विषय हो। त्यसमा पनि आँखा त अझ भाइबल अर्ग्यान्सहरू अप्टिक नर्भदेखि लिएर नसादेखि लिएर ब्लड भेसल्सहरू सबै नै हामीले हेरेर नै डायग्नोसिस गर्छौँ। त्यही भएर आँखा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स युज हुन सकिने सबैभन्दा राम्रो सब स्पेसिलिटी हो जस्तो मलाई लाग्छ। सायद मलाई यसमा धेरै ज्ञान भएर पनि होला। र यो एउटा स्किमेटिक डायग्राम छ जुनमा चाहिँ आँखाको अगाडिको भागदेखि लिएर पछाडि अप्टिक नर्भ हेड र यस्तै सिटी स्क्यानहरू रेडियो इमेजिङहरू लिएर र कर्नियाको स्क्यान्सहरूले कसरी आर्टिफिसियल इन्टेलिजेन्स हामीले युज गर्न सक्छौँ डायग्नोसिस र म्यानेजमेन्टको लागि भनेर यो पिक्चरले देखाएको छ। अगाडि देखाएको छ आँखाको नानी र सबैभन्दा अन्तिममा देखाएको छ आँखाको पर्दा जसलाई हामीले रेटिना भन्छौँ र बिचमा अरू स्क्यान्सहरू पनि छ। यो चाहिँ मैले छुट्टै छुट्टै डिल गर्नेछु। Dr. Arati, हामी डक्टर फर्स्ट स्लाइड आरती हजुर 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 फर्स्ट स्लाइडमै स्टक छौँ। नेक्स्ट स्लाइड क्लिक गरिदिनुहोस् हजुर न। फर्स्ट स्लाइड मात्रै देखिरहेको छ हामीले। अनि त्यो आयो इमेजको अहिले आयो। फेरि अगेन डाउन या देख्यो आयो आर्टिफिसियल देखियो। हजुर अब यो बेड साइड टु बेन्च भन्नेमा यो डिफ्रेन्ट च्यालेन्जेसहरू छ होइन। यो चाहिँ हामीले ओभरकम गर्नुपर्ने भयो र आर्टिफिसियल इन्टेलिजेन्स को चाहिँ मैले यसमा चाहिँ पिक्चर्सहरू स्किमेटिक डायग्राम छ जुनमा चाहिँ अगाडि कर्निया आँखाको नानीदेखि लिएर पछाडि आँखाको पर्दा रेटिनासम्मको सबै पिक्चरहरू राखेको छु र यो चाहिँ मैले छुट्टै छुट्टै नै डिल गर्नेछु पछाडि स्लाइड्सहरूमा। ल सबैभन्दा धेरै युज हुने भनेको चाहिँ डायबेटिक रेटिनोप्याथीमा हो आर्टिफिसियल इन्टेलिजेन्स जुनमा चाहिँ हामीले एउटा फन्डस क्यामेरा भन्ने लिन्छौँ। तर जस्तो दुर्गम रुरल एरियामा गएर पनि त्यो फन्डस क्यामेराबाट चाहिँ इभन अनडाइलेटेड प्युपिलमा पनि आँखामा औषधि हालेर डाइलेट गरेर हेर्छौँ हामीले क्लिनिकल सेटअपमा। तर त्यो औषधि नराखिकनै मान्छेहरूलाई सहज तरिकाले उनीहरूको आँखाको पर्दामा सुगरले असर गरेको छ कि छैन भनेर हेर्न सक्छौँ। अर्को ग्लाउकोमा जसलाई हामीले जलबिन्दु भन्छौँ आँखाको नसा र नसा वरिपरिको पर्दामा भएको चेन्जेसहरू छ छैन त्यो आर्टिफिसियल इन्टेलिजेन्सद्वारा ग्लाउकोमाको डायग्नोसिस र त्यसको प्रोग्रेसन ग्लाउकोमा प्रोग्रेसन एनालाइसिस भन्छौँ हामीले जिपिए त्यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सद्वारा नै त्यो लर्न गर्न सक्ने आइसकेको छ एआई नै। र अर्को एज रिलेटेड म्याकुलर डिजेनरेसन भन्छौँ। अहिले विश्वमा कुरा गर्नु पर्दाखेरि सबैभन्दा ब्लाइन्डनेसको कज गर्ने कारण भनेको रिफ्र्याक्टिभ एरर क्याट्र्याक्ट रिफ्र्याक्टिभ एरर जुन दृष्टिदोष भन्छौँ हामीले चस्मा लाउनु पर्ने अवस्था। अर्को मोतीबिन्दु। अर्को तेस्रो नम्बरमा डायबिटिक रेटिनोप्याथी मधुमेहले आँखामा असर गरेको। चौथो जलबिन्दु र पाँचौँ चाहिँ यो उमेरको कारणले हुने म्याकुलाको डिजेनरेसन हो। र यो पाँचैवटा कारण चाहिँ एआईले अहिले ग्लोबल्ली चाहिँ डिटेक्ट गरेर डायग्नोसिस प्रोग्रेसन र म्यानेजमेन्टसम्म पनि पुगिसकेको छ। तर नेपालमा चाहिँ अहिले खालि यही तिनवटा डायबिटिक रेटिनोप्याथी ग्लाउकोमा र एज रिलेटेड म्याकुलर डिजेनरेसन चाहिँ डायग्नोसिस र रिफर भइरहेको छ।
यो चाहिँ विभिन्न स्टडिजहरू हुन् जुन चाहिँ एआईले डायबिटिक रेटिनोप्याथीको डिटेक्सनको लागि, ग्रेडिङको लागि र रिफरलको लागि युज कसरी भइरहेछ र त्यो कतिको इफेक्टिभ छ भनेर धेरैवटा स्टडीहरू भएको छ। त्योमध्ये मैले यति स्टडी यसमा राखेको छु र यो चाहिँ जलबिन्दुमा एआईको युजेज जुन चाहिँ एआईले चाहिँ प्रेडिक्सन अफ ग्लाउकोमा, जुन चाहिँ हामीले ग्लाउकोमा सस्पेक्ट भन्छौँ, जसमा चाहिँ जलबिन्दु हुन सक्ने लक्षण छ है भनेर हरेक 6 महिनामा बिरामीले देखाइराख्नुपर्ने हुन्छ डक्टरकोमा गएर। त्यो चाहिँ एआईले प्रेडिक्सन गर्ने क्षमता आइसकेको छ। द डिटेक्सन अफ ग्लाउकोमा इन्ड्युस्ड अप्टिक न्युरोप्याथी, आँखाको नसामा जलबिन्दुले कतिको खराब गरेको छ, कुन कुन औषधि चलाउनु पर्छ यतिको खराबीमा भनेर पनि एआईले अचेल गर्न सक्ने भइसकेको छ। र त्यो अघि मैले भने प्रोग्रेसन एनालाइसिस जिपिए भन्छौँ हामीले, त्यो एआईले गर्दाखेरि नै एआईले नै जलबिन्दु पनि हेर्छ र त्यो बिरामीलाई त्यही मेसिनमा 3 चोटि त्यो जलबिन्दुको परीक्षण गरियो भने 3 चोटिमा उसको प्रोग्रेसन कति छ भनेर पनि त्यो मेसिनले डिटेक्सन गर्ने भइसकेको छ। यो चाहिँ मैले आँखाको नसाको फोटोहरू राखेको छु। यो आँखाको नसाको फोटोहरूमा चाहिँ स्मार्टफोन र फन्डस क्यामेरा युज गरेर आँखाको नसाको फोटो खिचिकन त्यसमा कतिको जलबिन्दु छ अथवा हुने चान्सेस छ भनेर त्यही बेलामा डायग्नोसिस र चाहिने म्यानेजमेन्ट चाहिनेलाई रिफरल गर्न सकिने भइसकेको छ। अर्को एज रिलेटेड म्याकुलर डिजेनरेसन, जुन चाहिँ उमेर अनुसार आँखाको म्याकुला भन्ने एउटा सबैभन्दा सेन्सिटिभ ठाउँमा डिजेनरेसन हुने, उमेरको कारणले गर्दा त्यहाँको फोटो सेन्सिटिभ रिसेप्टरहरू चाहिँ लस हुने, त्यो कतिको छ भनेर पनि एआईले डिटेक्ट गरेर त्यसलाई क्लासिफिकेसन ग्रेडिङ गरेर त्यसलाई त्यसको प्रोग्रेसन हुने चान्सेस कति छ र त्यसलाई अब म्यानेजमेन्ट कुन तरिकाले गर्न सकिन्छ भनेर पनि एआईबाट त्यो गर्न सकिन्छ भनेर धेरै रिसर्चहरू भइसकेको छ। यो चाहिँ नेपालमा पनि अहिलेसम्म मैले जुन कुरा गरेँ नेपालमा पनि केही ठाउँमा युज भएको छ र अब सायद मलाई लाग्छ अब मैले जुन कुरा गर्दैछु त्यो चाहिँ मलाई थाहा छैन कतै युज भएको छ कि छैन, मेरो नलेजमा चाहिँ छैन। यो चाहिँ आँखाको अगाडिको पार्टको डिजिज, जस्तो मोतीबिन्दु भन्छौँ हामीले, केराटाइटिस भनेको आँखामा फुला पर्ने भनिन्छ नेपालीमा, आँखामा अल्सर भएको मैले फोटोहरू पनि देखाउँछु। केराटोकोनस भनेको चाहिँ एउटा आँखाको नानीकै रोग हो जुनमा चाहिँ आँखाको नानीको बिचको भाग एकदमै पातलिएर गएर त्यो कुनै पनि बेलामा फुट्न सक्छ। त्यसलाई पातलो भएर फुट्ने अवस्थामा पुग्नुभन्दा अगाडि नै क्लिनिकल्ली केराटोकोनस हुनुभन्दा सब क्लिनिकल केराटोकोनस अवस्थामा नै एआईले डिटेक्ट गरेर त्यसलाई रिफर गर्ने र के म्यानेज गर्ने भन्ने कुराहरू आइसकेको छ। अर्को आँखाको सुक्खापन, मेबोमियन ग्ल्यान्ड डिसअर्डर भनेको आँखाको परेलामा हुने ग्ल्यान्डहरूको डिसफङ्सन जुनले एकदमै धेरै आँखामा बारम्बार आनो आइराख्ने, चिलाइराख्ने, ड्राई आई भइराख्ने समस्या दिन्छ त्यो। र अर्को चाहिँ आँखाको परेलामा हुने ट्युमर्सहरू पनि एआईले डिटेक्ट गरेको छ। र अहिलेसम्म रिसर्चहरूले हेर्दाखेरि यो एन्टेरियर सेगमेन्टको आई डिजिजहरूमा चाहिँ मोर देन 80% 80% भन्दा धेरै चाहिँ सेन्सिटिभिटी र स्पेसिफिसिटी छ भनेर पनि देखाइसकेको छ। र यो मैले चाहिँ डिफ्रेन्ट रिसर्चहरू जुन चाहिँ क्याट्र्याक्टको लागि भएको थियो त्यो लिएको छु। यो चाहिँ केराटाइटिस, यो फोटोमा यस्तो फोटो चाहिँ एआईबाट यो फोटोद्वारा यो ब्याक्टेरियाको हो, भाइरसको हो अथवा फङ्गल हो, के अनुसार ट्रिट गर्ने भनेर दूरदराजको बिरामीहरूले समयमै उपचार पाएर आँखाको दृष्टि बचाउन सक्छ र धेरै दुःख पाउनु नपर्ने अवस्था हुनसक्छ यदि हामीले एआईलाई राम्रोसँग पोलिसी मेकर बनाएर युज गर्न सक्यौँ भने। आँखा भनेको एउटा यस्तो चिज हो कि जहाँ चाहिँ कोही पनि बेला हामीले ड्राई राख्न सक्दैनौँ। शरीरमा अन्त घाउ भयो भने हामीले बिरामीहरूलाई ड्राई राख्नुहोस्, मलम लगाउनुहोस् भन्छौँ, तर आँखामा आँसुकै कारणले अथवा घाउ भयो भने झन् धेरै आँसु आइराख्ने भएको हुनाले समयमा उपचार गरिएन भने त्यो धेरै नै अझै बिग्रिँदै जान्छ जबसम्म बिरामी अस्पताल आइपुग्छ। त्यसैले एआई चाहिँ यो कुराहरूको लागि रुरल एरियामा दुर्गमको बिरामीहरूको लागि चाहिँ अझै आवश्यक छ जस्तो लाग्छ। र अर्को केराटोकोनस अघि मैले भने त्यसमा चाहिँ यस्तो स्क्यान हुन्छ। यदि यो स्क्यान चाहिँ अहिलेसम्म त अब
डक्टरहरूले नै हेरेर यसमा एन्टेरियर पोस्टेरियर इलिभेसनहरू हुन्छ। आँखाको नानीको स्क्यान हो यो, र यो स्क्यान हेरेर हामीले आँखाको नानी कहाँनिर कतिको पातलो छ, के उपचार चाहिन्छ, यो भोलि अझै धेरै पातलो हुँदै जाने हो कि भनेर यसलाई लेजर थेरापी समयमै दिन सक्यौँ र आँखाको नानी बलियो बनायो भने बिरामीको आँखाको नानी साथसाथै दृष्टि पनि जोगाउन सक्छौँ। र यो त भयो आँखाको रोगलाई एआईद्वारा डायग्नोसिस गर्ने र त्यसलाई म्यानेज गर्ने अथवा रिफर गर्ने कुरा भयो। अब एआईले आँखाको रोग मात्र होइन कि आँखाबाट शरीरमा अरू रोग पनि छ कि छैन भनेर हेर्ने पनि क्षमता हुन्छ भनेर पनि डिफ्रेन्ट रिसर्चहरू भइसकेको छ। जस्तो कार्डियोभास्कुलर डिजिजको कुरा गर्नु पर्दाखेरि यो मैले पहिलो पिक्चर जुन छ यो चाहिँ आँखाको रेटिना हो। अहिलेसम्म मैले धेरै यस्तो पिक्चर देखाएको छु, यसमा आँखाको रेटिना हो र यो बिचमा जुन गोलो छ त्यो चाहिँ आँखाको नसा हो। यो आँखाको रेटिनामा पहिलोमा हेर्दाखेरि चाहिँ जस्तो हार्ट अट्याक भने जस्तो आँखामा कुनै एउटा रगतको मेन नली बन्द भएर त्यो आँखामा एक किसिमको हार्ट अट्याक भने जस्तो हामीले चाहिँ सेन्ट्रल रेटिनल भेन अक्लुजन आर्ट्री अक्लुजन भन्छौँ। त्यो चाहिँ आँखामा अट्याक आएको भनौँ। अब सिम्पल हिसाबले बुझाउनु पर्दाखेरि यो चाहिँ सिम्पली हेरेर यो बिरामीको अब अर्को आँखा जोगाउनु पर्यो, हार्ट अट्याक हुनबाट जोगाउनु पर्यो र स्ट्रोक हुनबाट जोगाउनु पर्यो। यति एउटा सिम्पल एआईले डिटेक्ट गरेर उसको कार्डियोभास्कुलर रिस्क एसेसमेन्टको लागि हामीले तुरुन्त कार्डियोलोजिस्टकोमा पठाउन सक्छौँ र अरू क्यारोटिड डप्लरहरू र नेसेसरी अरू जाँचहरू समयमै गर्न सक्यौँ भने बिरामीको अर्को आँखा सँगसँगै मुटु ज्यान सबै जोगाउन सकिने भयो। र दोस्रो फोटोहरू मैले राखेको छु जुन चाहिँ आँखामा प्रेसरको कारणले हुने चेन्जेसहरू हो। यस्तो चेन्जेसहरू देखेर कोही बिरामीले यदि समयमै औषधि सेवन गर्नु भएको छैन, दुर्गममा हुनुहुन्छ भने ए तपाईँलाई त प्रेसर रहेछ भनेर त्यही अनुसार हामीले कार्डियोलोजिस्टकोमा रिफर गर्न सक्छौँ। र अर्को यस्तै फोटोहरूकै आधारमा पनि मृगौला र मधुमेहको बिरामीहरूको पनि यस्तै साइन्सहरूले हामीले छुट्याउन सक्छौँ। अर्को अल्जाइमर्स डिजिज जुन चाहिँ डायग्नोसिस अलि लेट अवस्थामा हुन्छ, त्यसमा पनि अहिले रिसर्चहरूले यो चाहिँ त्यस्तो धेरै छैन तर अहिले रिसर्चहरूले चाहिँ आँखाको भेसल्सहरूको चेन्जेसको आधारमा चाहिँ अल्जाइमर्स डिजिज पनि हुनसक्छ अथवा भइसकेको छ भनेर चाहिँ डायग्नोसिस हुने आधार हुन्छ भनेर चाहिँ देखाइसकेको छ। अब डायग्नोसिस एन्ड कन्सल्टेसनमा जाँदाखेरि नेपालमा एउटा आइप्याड छ, आइप्याडद्वारा एउटा स्टडी गरिएको थियो जुनलाई चाहिँ भिजुअल फिल्ड इजी भनेर त्यो प्रोग्रामको नाम राखिएको थियो। त्यसमा चाहिँ सिम्पल एउटा आइप्याडमा दुईवटा डट हुन्छ, त्यो निलो र रातो डट, त्यसको आधारमा त्यो बिरामीलाई जलबिन्दु छ छैन भनेर डायग्नोसिस गरिकन त्यसलाई उपचार पनि गरिएको छ। र यो हेर्दाखेरि क्लिनिकल्ली जलबिन्दु डायग्नोसिस हुने जत्तिकै अथवा त्योभन्दा कम्पेरेबलै छ भनेर रिजल्ट आएको थियो। यो मैले एउटा पिक्चर लिएको छु, यो चाहिँ नेपालकै सेकेन्डरी आई सेन्टरको हो पिक्चर हो। यसमा चाहिँ साइबर साइट अर्बिसद्वारा यो फन्डस फोटो खिचिएको छ। यो आँखाको दुईवटा आँखाको रेटिना हो, बिचमा दुईवटा आँखाको अप्टिक नर्भ भन्छौँ हामीले नसा छ र त्यसमा त्यो जुन धागो जस्तो यताउता रेडिएट भएको छ त्यो चाहिँ आँखामा हुने भेसल्सहरू हो। यो हेरेर पहिलो पिक्चरमा चाहिँ डायबेटिक रेटिनोप्याथी छैन तर जलबिन्दु चाहिँ हुनसक्छ है भनेर रिफर गर्ने साइन देखाएको छ भने दोस्रो पिक्चरमा चाहिँ यसमा जलबिन्दु पनि छैन र डायबेटिक रेटिनोप्याथी पनि छैन भनेर बिरामीलाई सेफ छ भन्ने हिसाबले देखाएको छ। यति पनि गर्न सकियो भने दुर्गमको मान्छेहरूलाई चाहिँ धेरै नै फाइदा हुने देखिन्छ अहिले, किनभने अहिले दुर्गममा खासै नेपालमा अप्थाल्मोलोजिस्टहरू चाहिँ हुनुहुँदैन। यो पिक्चर चाहिँ जलबिन्दुको लागि चाहिने हो, जुनमा चाहिँ जलबिन्दुको दृष्टिको परिधि कति कम छ भनेर एउटा एआई मेसिनले नै हेरेको छ र त्यही मेसिनमा मैले अघि पनि भने यदि 3 चोटि बिरामीले गर्यो भने पहिलोचोटि र तेस्रो चोटि उसको रिजल्ट हेर्दाखेरि कतिको प्रोग्रेसन भएछ त भनेर डक्टर अथवा ग्लाउकोमा स्पेसलिस्टकोमा नपुगिकनै बिरामीको जलबिन्दुको प्रोग्रेसन चाहिँ मेसिनले नै देखाइदिनेछ। र मैले अघि भने जस्तै अब एआई त छ तर अहिले जुन नेपालको कन्टेक्स्टमा जुन हस्पिटल बेडसाइडमा जुन ट्रिटमेन्ट भइरहेको छ अब त्यसलाई हामीले एआई सिस्टममा डेभलप गर्नको लागि चुनौतीहरू धेरै नै छन्।
ती चुनौतीहरू चाहिँ यो पिक्चरमा देखेको छ। जस्तो अब सुरुमा त पोलिसीहरू जस्तो अघि कुरा गर्नुभयो उपेक्षाजीले, पोलिसीहरू मेकिङ लेभलदेखि नै चुनौती छ, यो लङ वे छ हाम्रो जानलाई। र यसमा चाहिँ मैले नेपालमा केही छन् त केही छैनन्, तर हामीले कसरी के युज गर्न सकिन्छ त आँखाको क्षेत्रमा भनेर लेखेको, यस अलिकति जानकारी दिन खोजेको छु। यो चाहिँ एउटा मेसिन हो जसमा चाहिँ यसरी जाँच गरियो भने त्यो बिरामीमा चाहिँ आँखामा चस्मा लाउनु पर्ने अवस्था छ अथवा छैन भनेर चाहिँ थाहा पाउन सकिन्छ। अहिले पनि कति बच्चाहरू समयमा आँखामा चस्मा नपाएर जुन बिरामीलाई हामीले 7 वर्षपछि भेट्छौँ उनीहरूको आँखा अल्छी भइसकेको हुन्छ, जसलाई हामीले एम्ब्लायोपिया भन्छौँ। यदि त्यो बिरामी 7 वर्षसम्म पनि आयो भने हामीले उपचार कोसिस गर्न सक्छौँ। यदि 17 वर्षपछि त्यो बिरामी हामीकोमा आयो भने हामीसँग केही उपाय हुँदैन, उसको त्यो आँखा लेजी आयो भनेर हामीले यतिकै छोड्नुपर्ने हुन्छ। यदि यो हामीले भिजन स्क्रिनिङ चाहिँ टाइममै गर्न सक्यौँ सबैमा भने चाहिँ इभन स्कुल स्क्रिनिङ प्रोग्राममा पनि यो युज भइरहेको छ विदेशतिर, तर नेपालमा चाहिँ छैन। यदि यो गर्न सक्यौँ भने चाहिँ हामीले बच्चाहरूमा भएको दृष्टिदोष समयमै पत्ता लगाउन सक्छौँ र ठुलो समस्याबाट जोगाउन सक्छौँ। र यो चाहिँ मैले आँखाको मोतीबिन्दुलाई एउटा पोर्टेबल स्ट्रिट ल्याम्पबाट अप्थल्मोलोजिस्टकोमा नगइकन नै कसरी डायग्नोसिस गर्न सकिन्छ भनेर फोटोमा देखाइएको छ, त्यो नै देखाउन खोजेको हो। पहिलो पिक्चरमा बिरामीमा मोतीबिन्दु छ, दोस्रो पिक्चरमा चाहिँ छैन। र यो अघिदेखि मैले फन्डस क्यामेरा भनिरहेको छु, त्यो फन्डस क्यामेरा चाहिँ यही नै हो। यसमा चाहिँ बिरामीको अगाडि आँखा हामीले स्क्रिनिङ गऱ्यौँ भने ठ्याक्क माथि चाहिँ दुईटा पर्दाको नसाको र रेटिनल पर्दाको रगत मलीहरूको चाहिँ फोटो आउँछ। र यसमा चाहिँ आँखामा औषधि हालेर बिरामीलाई 1 घन्टा वेट गराउनु पनि पर्दैन, जुन नर्मल्ली हामीले आँखा अस्पतालमा हामीले हेर्ने बिरामीहरूलाई गराउँछौँ। यो मेसिनमा चाहिँ त्यो झन्झट पनि छैन। र यसलाई कन्क्लुड गर्नु पर्दाखेरि चाहिँ अब अहिलेसम्म हेर्दाखेरि एआईले धेरै नै सुपेरियर, इभन अप्थल्मोलोजिस्ट भन्दा सुपेरियर पर्फर्मेन्स गरेको पनि छ। तर यो हुँदाहुँदै पनि किन हामी चाहिँ ल्याग छौँ त भनेर भन्दाखेरि अब त्यसको धेरै च्यालेन्जेसहरू छ जुन अघि मैले कुरा गरेँ। तर पनि अब भविष्यमा हामीले सायद आँखा लगायत अरू हेल्थ सेक्टरमा पनि यो एआई युज गरेर सेफ्टी र क्वालिटीको सर्भिस प्रोभाइड गर्न सक्छौँ भन्ने आशा लिएको छु। धन्यवाद। धन्यवाद। Dr. A fascinating conversation here, and what you presented, learned a lot. If you could please turn off your sharing, we'll get back to the video. Okay, thank you so much. That was a fascinating conversation, and the way you presented it, in depth, AI र नेपालको लागि के कसो भइरहेको छ, one of the quite a few things I took it out from there. As a patient, dry आँखा चाहिँ कहिले पनि राख्नु हुँदैन भन्ने. So I'll really think about that also. आँखामा कहिले पनि dry, त्यसले will just invite further problems down the road. अर्को कुरा यो जुन चाहिँ तपाईले भन्नुभयो, डेटा प्रिडिक्ट गरेर इभेन्चुअली फ्युचरसम्म जानलाई पहिले नै अलिकति सल्भ गर्यो भने पछि ठुलो प्रब्लमबाट जोगिन सक्छ आँखा जस्तो कुरामा, हैन? त्यसले गर्दाखेरि चाहिँ यो जुन तपाईले भन्नुभएको लङ्गिट्युडनल डेटा भनेर यसै भन्छ भने अथवा यो डिफरेन्ट टाइम फ्रेममा त्यो लङ्गिट्युडनल डेटाहरू युज गर्यो भने you'll be able to predict कमा हुन्छ अथवा कुनै प्रकारको नि excuse me डिजिज प्रोग्रेसनहरु के हुन्छ त्योले चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई। तपाईहरुको जुन हाइलाइट गर्नुभयो यो डायग्नोस्टिक एक्युरेसी, अप्थल्मोलोजिस्टको डायग्नोस्टिक एक्युरेसी अलि एआई ले मिट अथवा सरपास गरिसकेको छ भनेको त यसले त हाम्रो स्पेशली दुर्गम क्षेत्रमा त कहाँ फड्को मार्ने भयो एकै समय हेल्थ केयर हिजोसम्म नपुगेको ठाउँमा अब एउटा साधारण एउटा क्यामेरा भएर त्यो क्यामेरालाई कम्प्युटर भिजनहरु युज गरेर अभियसली इन अप्थल्मोलोजी हैन रेटिनल डिजिज डिटेक्सन
ग्लोकोमाको असेसमेन्ट, क्याट्राक्ट इभ्यालुएसन, तपाईँले भन्नु रिफ्र्याक्टिभ एरर प्रिडिक्सन्सहरू, यिनीहरू अब गर्नको लागि अब आइडिएक्स डिआर भन्ने सिस्टम एउटा छ, अर्को आइआर्ट भन्ने छ, अनि पेगाससको एएमडी डिटेक्सन, गुगलको डिप माइन्डले पनि काम गरिरहेको छ अहिले अन द ब्याक एन्डमा चाहिँ। यो कम्प्युटर भिजन भनेको इट्स लाइक इट हेज दिस कम्प्लेक्स एल्गोरिदम जसले चाहिँ बाहिरबाट हेरेर त्यसलाई एउटा भित्रमा गएर एउटा ल्याटेन्ट स्पेसमा गएर अनि यतापट्टिबाट चाहिँ प्रिडिक्सनमा त्यसरी लिएर आउँछ। So it's fascinating how you reminded us with how AI systems are being used in real-world applications currently. Your need for ARCTs and prospective studies in Nepalko लागि data protection ko policy ko कुरा गर्नुभयो, and how do we bridge the gap between specialists like ophthalmologists who are in short supply in Nepal, ophthalmologists हैन, अब आँखाको डाक्टर भन्ने नै प्राप्त is a universe on its own. So you sabai kura, I want to hand over to the next panelist. What I want to also have you think about when we come back to the panel discussion is what are the conditions ideal for AI-driven diagnosis in Nepal's ophthalmology landscape. AI-driven diagnosis कुन प्रकार हुन सक्छ, कुन प्रकारको डिभाइसहरू युज गर्न सकिन्छ, and what are the technical and policy steps that are needed अब अफ्थल्मोलोजीकै स्पेसिफिक एउटा चाहिन्छ कि मेडिकल डोमेनको एउटा मात्रै चाहिन्छ, so that AI को research can move from labs to the real world को clinical tools हरुमा. Third questions I want you to ponder as we hear Mr. Sigdel's presentation when we come back from the panel discussion is how can Nepal's healthcare system overcome data validation hurdles to make AI viable. So data so those are some things I would like you to ponder as we get into Mr. Sigdel's presentation, and from there we'll follow up with a panel discussion. Again, thank you so much for this. Now I would request Mr. Sanjog Sigdel to talk a little bit about what he's going to be presenting on. And then hopefully the audience will learn quite a lot from his presentation and have questions at the end. Our Q&A session at the end, there's already very good, deeply thought questions. This one we'll try to answer that also. Mr. Sanjog Sigdel, please, the floor is yours. Okay. Hello, everyone. Good evening and good morning. Can you hear me? Just wanted to write sound check. Yes, all good. Okay, thank you. So, had so much intriguing presentation from Dr. Arati. Thank you for shedding the light on the ophthalmology unit. So, from my end today, I will be giving some highlight on different activities in artificial intelligence and focusing on healthcare in Nepal. And my primary focus will be my experience in the past 7 months as a full-time academics and last 2-3 years as a part-time faculty in Kathmandu University. And also I have some examples of health AI research that is happening in Nepal from other organizations and institutions. So hello everyone. I am Sanjog Sigdel. I am a lecturer at Department of Computer Science and Engineering. I have past background of in the IT industry for last 8 years, having worked in US healthcare-based IT industries, where I was particularly focused in the data analytics of US health insurance businesses. And from 2022, when Kathmandu University launched the health informatics course for the first time in Nepal, it was a master's program, and I taught the foundation of health informatics course, where I was mainly focused on Python programming and teaching the health informatics students the data handling part, handling data and visualizing it, so that since the students were from multidisciplinary background, medical doctors, public health graduates, so the foundation course aims to help them in the technical side. And currently I am working in different research activities, and it has been a short journey. So I will focus on some of the research activities and also
integrating AI in healthcare, and the few points will be highlighted on system interoperability. Though the content is segmented in 3 topics, what I want to mention is each research activities is actually concerned about integration and implementation of AI in healthcare and the exchange of data altogether. So the first activity that I'm currently involved is in the thesis and project supervision of undergraduate and graduate students at Kathmandu University. And second part, I'll share some activities happening in the health informatics lab at Kathmandu University. So these are some of the topic that relates with the health and AI domain. So the first one, which is currently ongoing, is a graduate thesis research in from the Department of Health Informatics. So one of my student is actually a medical doctor in Karnali Hospital, and we plan to detect the child malnutrition, getting their data of their health data, which the doctor actually diagnosed from time and again. So just wanted to give a overview. I come from a IT background, and the actual medical knowledge is all I'm relying on my student on the medical side. And currently we have collected the data set so far, and currently studying on which algorithm to implement for the detection. And here the first challenge itself was for the data acquisition, particularly in Karnali province. My student, though he worked there for quite some time, the data bookkeeping was actually in hard actual paper-based data entry. And in recent year only, the digital systems health system has been implemented. So we came from that background and did the data collection, and we plan to build a predictive model first with the classification model, which actually segregates all different categories of children that we get in the Karnali province. And then after that we are planning to develop a predictive model which actually highlights which children are most likely to fall under the category of malnutrition. And the second one is a new one which I just begun, creating a risk adjustment model for the LMICs. So having worked on the US healthcare business for quite a long time, so in US healthcare, everything is about the US health insurance and the claims that medical facility entries and submits it to the UL Health Insurance. And currently, there aren't any risk adjustment model or risk identification model in Nepal. While talking about the risk adjustment model, it is only in simple terms, it means if I am a diabetic patient, then how likely I am to get some other disease followed by the diabetes. And that is from the health perspective. And from the financial perspective, how much cost will a patient be paying to a particular hospital, or what kind of medicine they will consume over the time. So these kind of data will be beneficial for the medical doctors and also for the health insurance plan makers to identify what kind of populations are there in particular hospital or in particular region, so that let's say for the government it would be easy to dispense the medicine, and for the health insurance company it will be easier for them to revise their health insurance plan based on the diseases that a particular region has. And the third one is actually a mixture of multiple research that has currently initiated in the university. It is about analysis of the impact of climate and health data, health factors in tuberculosis. So in Nepal, DHIS2 district health information system is a major software that is used in reporting the
data from all government health facilities. So, but the DHIS2 software itself do not have any AI or modeling feature yet, and the climate parameter has been recently introduced in DHIS2 application. So currently, with the help of climate app within the DHIS2 app, we are trying to actually investigate the factors, air pollution factors, and how it is actually affecting the tuberculosis disease. And in that work, we are planning to take the data from DHIS2 from 4 districts, and the climate data is actually there in DHIS2, which is already inserted from one of the open source satellite module. And before jumping to the health informatics lab, I'm also supervising a separate project on health care. The AI part has not been yet initiated, but it's a new idea where we are trying to develop a telemedicine app which will have a single point of entry for doing the patient registration and also having the video consultation in real time. And so secondly, I am also part of health informatics lab at Kathmandu University, where Dr. Ravindra Vishra is the PI. And these are some of the research works which I have added to just give an overview that we are taking the research and publication side by side. And some of the work in the healthcare domain that we did was on the tuberculosis detection in the chest X-ray using one of the prominent machine learning model. You only look once yellow B7, and different machine learning algorithms were used in the anemia prediction disease. And one of the work that I did was on the analysis of walking pattern, which we call as gait parameters, to analyze in the cardiovascular diseases. I'm not planning to go on the details of the research work today, so I'm moving forward. And at Health Informatics Lab, the one work which is currently in review in the publication, and which will also be a relevant example for today. We actually did a rigorous analysis of chest X-ray to detect pneumonia diagnosis using machine learning, actually the deep learning algorithms, and also have built the DICOM parameters and used FHIR health standard format to represent it in DICOM parameters. So this is one of the completed thesis work, and the publication is currently in review. So next, for the typhoid, tuberculosis, and I missed the dengue disease. So the modeling of these 3 diseases is currently has initiated as part of the thesis research. And under the climate and health research, some of the students are working on building the prediction models. And once that has been built, we have a group of interns who are actually developing the UI, which will be integrated in DHIS2 app. So once that is completed, for the first time in the DHIS2 module, we will have a machine learning model, machine learning section. So currently there is a separate app called Climate Health and app called the CHAP app, which is yet to be released. So similar to that, this implementation will help in analyzing the models with respect to different diseases. So apart from that, different research is ongoing in the health informatics lab, which concerns with the data interoperability, because to have a sophisticated machine learning system, we need clean and organized data. But the scenario of Nepal is that we are using different softwares provided from
like that has been implemented from different public-private partnership, private institutions, and from the non-government organizations as well. So in order to be in order to access the data from all of the sources, it is necessary for the those systems to have a seamless data exchange mechanism. And currently, these three softwares: OpenIMIS, which focuses on information management system, and the medical recording system OpenMRS, and DHIS2 for the aggregated data reporting. So these three tools are actually broadly used and also recognized by the government. OpenIMIS is a dedicated software for government health insurance board, which is actually implemented in different government and private hospitals of Nepal. So currently, a few of the work is ongoing on the data interoperability, making the data exchange possible from one software to another. And coming to the next example or the use case. So OpenIMIS, let's say the health insurance information that we provide in the hospital. Once the hospital takes the photo of health insurance of the patient, there is a AI-based claim education system which they have implemented in 2018. And the good part is the OpenIMIS claim insurance claim education part was actually developed from the use case of Nepal, since Nepal has a high volume of claim that is being processed with the help of OpenIMIS software. So before that, the process was entirely manual, meaning the employee at the hospital who looks after the health insurance have to manually run the claims submission part and actually validate on their own if it is a valid insurance claim or not. But currently there is this AI-based claim education part, which has actually improved their work efficiency to 30%, if I am not wrong. They have also presented their data in the link below, which can be followed later. And there is this renowned organization, NAMI, which is doing rigorous research in health and other areas and implementing AI algorithms rigorously in real life use cases. So before the claim education processes, I do not have a real life use cases where AI have been used or any product that has been built. But the OpenIMIS is the one, and the different other projects that NAMI has done are the real projects that we can actually experience as well, provided the approval from the organization. So I have simply added the use cases, feature projects from their website. So the one that I find totally interesting was there is one mobile-based app where they do the scanning of patients in case of patient delivery, and they have used the 3D reconstruction of X-rays. So generally we have the practice of looking at two-dimensional X-rays like this photograph in the presentation itself, but with the help of 3D reconstruction, taking multiple images, now the doctors can actually see the X-ray in 3D and can actually use it to have a more detailed results. And there is also AI-assisted microscopy, which actually takes the photo of the samples and with the help of the AI-assisted microscopy, they actually predict if there are any parasites in that particular sample or not.
like with this example, the cost effectiveness is there, and like Dr. Arati mentioned, in the rural areas, such technology will actually highly assist in the medical diagnosis procedure as well. So there are very limited use cases of AI integration in AI in the healthcare domain that we can use in our day-to-day life. Currently, that are built and implemented by Nepal itself, but the scenario is actually changing, and we hope to see more in coming years. And it would be great if we could develop something from our own lab, from the university or from other institution, and actually see that being used by a large mass in Nepal and abroad. So the challenges in the data, in the implementation of AI and healthcare is the primary challenge is not which algorithm to select or which machine learning module to choose, but the technical architecture or the test bed or the base for all these is a good interoperable system, a good data storage mechanism, and use of standard EHR, EMR system, which can be accessed by which can be go under seamless data interchange. And if we can have a central repository which is either run by the government or from the academic institutions, then the implementation of AI-based technology in case of healthcare will move actually in a great speed. And there are different standards and protocols that we need to follow to do this data exchange. So we need such standards customized for Nepal. Having said that, it's not like that it has not been used. Currently, Open Image or the insurance board software that uses health insurance processing, it follows globally standard to exchange the data. And also I'm not aware about the DICOM parameters that is being used in any of the standard in any of the diagnosis procedure. And also the another challenge currently is having the not having a pack system. In January, when I participated in HiNet conference, there were a few medical professionals mentioning they have their internal pack system, but it is like a standalone computers which cannot actually store large amount of radiology or X-ray images, and then over time they either skip those storage of the new images or actually remove the existing one and keep adding the new ones after a certain time. But instead of that, if we can have a picture archiving and communication system, the PAC system in different regions and actually interconnected with the central ministry, then we should not rely on any other source of data to predict good results for our local context. We can do that from our existing source of data, and we can train our models in those data as well. And the challenge I see is the public-private participation, which is must. So currently, in case of the government policy, though in the paper form, government allows public and private parties to implement different softwares and provide service to the public. But in terms of exchanging the data, even the renowned hospitals, if we have to investigate their digital health systems, then the data that we have from one hospital cannot be easily taken to the next hospital, and the privacy concern and the legal approval part is there. But even after we do that, there will be either it's via email or the manual taking data digitally. But instead of that, if we have a
policy that is defined by the government, then in that case, it would be easy. And having said that, health ministry has recently announced the policy regarding health data interoperability, where all EHR tools should develop the system to make the data interchangeable. That may take some time in practice, but the initiation has already been there. And also, Simon mentioned about the HIPAA and GDPR rule that the US and Europe follows. So similar rules should be there, and actually it is there in. So I'm unaware about the particular term, but even in the medical council, there are documents on how to keep the data private and how to diagnose a patient and what are the concerns that we need to be taking. But it's actually different in paper and in practice. So based on the density of patient, huge patient and patient to doctor ratio, like the medical ward and the entire passage are full of patients. So the actual scenario is hard to achieve in current scenario. So the government must invest in the technology, competent human resources as well. Apart from the healthcare and AI discussion, the real investment should be Yes. in the ground level. So, and the academic institution should also need to invest in generating the health AI, healthcare and IT aware students, so that they can actually lead the health institution for digital health infrastructure to lead those institutions. So the health informatics program is one of such example in Nepal. And inclusion of IT policies in healthcare and healthcare policy in IT is actually necessary. So I went through the draft AI policy of Nepal 2020-2081. So it generally categorizes the National AI Center, AI Excellence Center, AI Incubation Hub, and provincial and local AI Coordination Unit. And those are different AI centers in provincial, local, and national Yes. levels. हो यसमा हामीले अस्ति नै पहिला पनि एकपटक फुल 2 सेसन्सहरु उ गराएको थियो and thank you so much for touching into this. We'll now slowly get into our question and answer session. If you could wrap it up, please. Thank you. Okay. So I am actually okay. at the that was the last end. one. Yeah, and though the policy is there on different levels, my highlight was on the granular level of policies or guidelines, which actually should focus on healthcare and healthcare technologies, and also the health insurance and data exchange, incorporating the Ministry of Health and Ministry of IT, and those policies should also align with the AI guidelines. With that, we can actually develop a sophisticated system. So thank you. That was my 2 cents. And I'm open for question and answers. Thank you. Amazing presentation. Kati detail ma we can unshare the screen now, please. Okay, thank you so much for excellent presentation. We went into depth. One of the things that I was thinking about while you're talking is मेरो अहिले research in biochemistry or molecular medicine medical George Washington Medical मा रिसर्च गरिरहेको छु त्यसमा पनि यो FHIR को डेटा र यसलाई कसरी ओमापमा लाने observational डेटामा लाने किन फायर को FHIR को you have a real time data access interchangeability, but it doesn't have that ability to dive deep into analysis that AI typically needs, right? So how do you address the data mapping? There's a lot of exercises that's going on different consortiums also, but that's something that's going to be utilized as we go along. Malai, I want to now next just shoot out a poll to the
audience to see their knowledge of AI. Prior to that, I want to follow up with you, Mr. Sanjog Sigdel, on Nepal how do we ensure interoperability with different health systems, TSSS to the OpenMIS ko kura garnubhayo. What specific updates should be made to Nepal's AI policy to better address healthcare uses? You touched on that a little bit. Also specifically, you tweet that came so this academic or industrial collaboration accelerate the science and health ko informatics and AI time like or ke गर्न सकिन्छ त्यो general questions हैन. And then I also want to ask you specifically, since you are from this background, how can machine learning models be integrated with fuzzy math logic and FIRE standards, FHIR standards, to enable real-time interoperable diagnosis of something like pneumonia across open system like OpenMIS, right? OpenMIS, DHIS too, particularly in a low resource setting, right? So when you have the resources, you can get a lot of stuff done. So low resource setting, हामीले ML modelsहरू कसरी यो fuzzy math र fuzzy logic र file system integrate गर्न सकिन्छ. So please ponder on that while I make this poll live, and if everybody could answer this poll, this is a poll to gauge the interest. I know quite a lot have dropped off, but if I could get an answer on this, AI and you, how well do you know AI? How would you rank your knowledge of AI, right? The first question is, I am new to this. Second is, I have some knowledge, ChatGPT use गरिरहेको छु यतातिर हल्का फुल्का हैन. तर हैन म चाहिँ AI चाहिँ आफ्नो फिल्डमा अलिकति सकेसम्म युज गरिरहेको छु जे फिल्ड भए पनि. अनि अर्को चाहिँ आई एम एन AI एक्सपर्ट, म चाहिँ AI कै फिल्डमा काम गरेको जानेको र अलिकति मेरो टेक्निकल ब्याकग्राउन्ड पनि छ यसमा. The last option is none of the above. This does not really apply to me. I come from a different background or have no interest in AI. That's my okay. All right. I'm going to end the poll, and it looks like some knowledge about AI and used tools like ChatGPT is 80%. Ambro, I know. I'm into AI and use it professionally in my field, but it's about 20%. So, Ambro, the reason I did this was I'm a webinar. Yeah, so this is the right type of information that we presented today. That was the right type of information that we discussed. So it's helpful for the audience in here. So next, Dr. Arati, I wanted to again follow up with Agimani Sotiko questions. If you could turn your video back on, please. What conditions are ideal for AI-driven diagnosis in Nepal's ophthalmology landscape, right? And what technical and policy steps are needed from AI research to real-world clinical tools? How can Nepal's healthcare systems overcome data and validation hurdles to make AI viable? But if I could have Dr. Arati turn on your video and kind of briefly touch that, or generally, हामीले गरेको कुराहरुमा, what's your feedback after hearing Mr. Sanjog Sigdel's presentation and what we've been talking about? Dr. Arati, please. हजुर, अप्थाल्मोलोजीमा चाहिँ अब हामीले यदि प्र्याक्टिस गर्ने हो भने चाहिँ मैले अघि जुन मेसिनहरू देखाएँ त्यो चाहिँ म रिसेन्टली चाइना गएको थिएँ, त्यहाँबाट मैले आइडिया लिएको हो. त्यो मेसिन्सहरूलाई पहिला त अब गभर्नमेन्ट पोलिसीमा नै इन्कर्पोरेट गर्नुपर्ने भयो र अघि हाम्रो सञ्जोगजीले भन्नुभएको जस्तो पब्लिक प्राइभेट पार्टनरसिपको पोलिसी लाई नै फरवर्ड गर्दै त्यो यदि मेसिन पनि हामीले अहिलेसम्म सबै मेसिन्स त नेपालमा आएकै छैन, खालि त्यही फन्डस क्यामेरा मात्र थाहा छ जहाँसम्म मलाई थाहा छ अप्थाल्मोलोजीमा चाहिँ त्यो. र अनि अर्को एउटा पोर्टेबल स्लिट ल्याम्प चाहिँ आएको छ. पहिला त अब पोलिसी बनाउनु पर्यो र मेसिन्सहरू पनि लिएर आउनु पर्यो. त्यसपछि चाहिँ रुरल एरियामा चाहिँ वी क्यान इम्प्लिमेन्ट द एआई सिस्टम्स इन अप्थाल्मोलोजी. र जेनरल हेल्थको सम्बन्धी चाहिँ अब मैले एमबिबिएस त गरेँ, तर एमबिबिएस पछि छोटो समय चाहिँ जेनरल मेडिसिन प्र्याक्टिस गरेर म अप्थाल्मोलोजीमा लागेको नै धेरै भइसकेको हुनाले मलाई जेनरलको चाहिँ अहिले त्यति धेरै आइडिया चाहिँ भएन.
संयुक्त म्युटेड हुनुहुन्छ हेलो तपाईँ म्युटेड हुनुहुन्छ अनि यसमा म एउटा चाहिँ इफ यु क्यान वीव योर एन्सर अल्सो टु सम अफ द क्वेसन्स अल्सो मैले सोधेको क्वेसन्स ब्याक हाम्रो अनानमस एउटा एटेन्डीले सोध्नु भएको छ इज इट फिजिबल टु इम्प्लिमेन्ट दिस टु रिमोट रिजन्स अफ नेपाल वे इन्टरनेट कनेक्टिभिटी इज अनरिलायबल इन्कन्सिस्टेन्ट र इन्टरनेट कनेक्सन नभएकोमा हामीले यो एआईको जुन कुरा गरिरहेको छ यो कति एप्लिकेबल र इम्प्लिमेन्टेबल हुन्छ भन्ने एउटा क्वेसन सेकेन्ड क्वेसन इज what extent does the limited use of technology in healthcare settings across Nepal affect the successful implementation of EMR systems, electronic medical record systems, right? So what steps need to be taken to develop robust security protocols and ensure compliance with national legal frameworks for health data production in Nepal? It's a slightly technical about SSL technology, data encryption कुराहरुको र स्टोरेजको कुराहरुको पनि यसमा आइरहेको छ र यो if you can weave your answers including these, I would appreciate that. So, Sanjog, okay. Please go ahead. Yeah, thank you for the question. So on the question that you asked on the how to implement fuzzy logic in AI in a limited setting. So yes, the question would be there on the gold standards and the performance when it comes to the low standards. But based on our local context, we can actually set the rule on the fuzzy matrices and then evaluate our model. It could be biased, but if we follow the guidelines, particularly in our pneumonia diagnosis also, we actually followed the guidelines from the WHO and made the rule like if this particular region has this particular dots or any scars, then this could be probably be pneumonic or something like that. So we can develop rule on our own, and then once we evaluate the metrics or the performance from that particular fuzzy algorithm, then what we also did was our on the machine learning side, we use CapsuleNet and ResNet and build a hybrid model. And then let's say we divided that into 80 and 20 in terms of performance. So the 80% result from the machine learning models and the 20% from the fuzzy model. On that, we actually created a final model. So we can implement that in similar way on the fuzzy logic part. And on the question of the audience, even though we do not have internet access, so the first thing to be concerned about is if we have the infrastructure to host that machine learning model or not. But currently with the evolution of models which can actually be hosted in our local machine and even in the mobile phone. So once the model is there in our local setting, we can access that. And internet is required if we are relying on some of the model which we are accessing from the internet. But if there is some model which we are developing on our own, then like the way we use a personal desktop, we can also use a machine learning model in that scenario as well. And on the security protocol, it will go through a broader discussion from the policy level and on the technology level as well. But one small highlight that I wanted to share is in the recent Health AI conference, Dr. Binod Patrai actually shared about the federated learning model. So if I have to talk about it, so let's say there are 5 hospitals in Kathmandu. Then if I have to train model from all those 5 hospitals, then rather than exposing the data from all those hospitals and forwarding it to a central system, what federated learning suggests is individual data can be trained in their own setting, and then the result can actually be passed to the central AI system, and then we can actually come to a actual machine learning model. So that is one of the technical solution among many to develop a secure model to not rely on sharing data publicly. Similarly, similar to HIPAA and GDPR, we need to actually develop such protocols in securing the personal identification and such. Thank you. Excellent answer. I want to there's another question from Manoj Kediaji. I want to include that in what you just said. Just for general audience, fuzzy logic, fuzzy logic medical implementation.
lets you handle uncertainty or imprecise data, right? So this like fuzzy. Well, I'll give you an example, right? About the mild fever or the severe pain. Is it really pain? Is it really a fever? What I want to give you an example for those of us here in this group right now that are not familiar with AI is like it's like almost like हामीले हाम्रो बच्चाहरूको यसरी निधार छामेर so यसलाई ज्वरो आयो के आयो, that's fuzzy logic, right? So but the precise data is like you put the actual thermometer and you know, 98 आएछ 79 आएछ भने, so that's how it works, just to make sure that all of us are in this. अर्को एउटा संजोगले भनेकै कुरामा Hello. undergo that. एउटा कतै हो, so this is kind of like Simon, can you please repeat? We lost you for a bit. Okay, मैले त्यो फजी लजिकको कुरा सुन्यो है? सुन्यो। Okay. मलाई क्वेसन फजी लजिकको त्यही मैले त्यो फजी लजिकको बाउआमाले यसो लिँदा सामने द्याट्स फजी लजिक, डिग्री हाल्ने चाहिँ द्याट्स प्रिसाइज डेटा भने जस्तो होइन। सो मनोज केरियाजीले चाहिँ के सोध्नु भएको छ भने उहाँले इङ्ग्लिसमा सक्छ नेपालीमा भन्न चाहन्छ। नेपालमा सिग्निफिकेन्ट च्यालेन्जहरू त छँदैछ हेल्थ केयर डेलिभरीमा, तर सबभन्दा चाहिँ पेसेन्टको हेल्थ रेकर्डमा चाहिँ we lost you again. फेरि डिस्कनेक्ट भयो तपाईको। EMR system, जुन चाहिँ भन्ने इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टम, on a personal level, EHR चाहिँ electronic health record system, when you have the congregation of all of that. Considering the advancement in AI, is it feasible to develop and implement a secure national system where patients' comprehensive health records are digitally stored and readily accessible by authorized healthcare provider nationwide using their national identity number? जुन चाहिँ हाम्रो अहिले आइरहेको छ आइडी कार्डहरुमा एउटा नम्बर भएर त्यो नेशनल आइडेन्टिटी कार्ड गर्दाखेरि त्यो फिजिबल छ कि छैन? अभियसली यसमा डेटा प्राइभेसी सिक्युरिटीको कुरा पनि छ, तर what are the likely considerations including technical infrastructure, data privacy, security measures, interoperability standards, potential challenges in establishing such AI-powered centralized health record system in Nepal's context? I want to, before I jump into Sigdel, I want to, Dr. Arati, I want her to respond to this. किनभने तपाईको यो एक्सपिरियन्स पा रुरलकोमा र तिलगङ्गा धेरै अगाडि छ हैन हाम्रो यो स्पेशली आईको फिल्डमा। सो यो डेटाहरु कसरी शेयर भइराछ, कसरी एउटा चाहिँ how are we using the disparate data that we're getting on a patient level ma, so that the patient gets a continuity of care, र एउटा नेशनल लेभलमा चाहिँ त्यो डेटाको शेयरिङ र त्यसको के भनिनुहुन्छ कि then Sigdelji, you can jump in. I was priorly working at Dhungana Institute of Ophthalmology, and previously, before 2017, there was system of recording the papers, like patient को जुन पेपर हुन्छ त्यो चाहिँ हामीले नै रेकर्ड सेक्सनमा चाङ बनाएर एउटा पेशेन्टको आइडी दिन्थ्यौं अनि त्यसरी रेकर्ड गर्थ्यौं, रेकर्ड किपिङ गर्थ्यौं। त्यसपछि आफ्टर 2017 they started EMR, and like I think they adopted it from Sankara Netralaya, India. I'm not sure, but I think it's from the model which is used in Sankara Netralaya, and they are now keeping all the records in computer. And generally, the patient when come as a new patient to Tilganga, they go to the general OPD, and all the data are entered in EMR, and there are specialized clinic, 10 to 11 specialized clinic. Like I was in glaucoma clinic, like there is different cornea clinic, neuro-ophthalmology clinic, retina clinic, UVI clinic, refractive surgery, and all the records are kept there. And being a tertiary eye care center of Nepal, I think none of the patient, some might get lost, but who were in my follow-up, none of the patient were lost during the follow-up. फलोअप अलिकति ढिलो हुनसक्थ्यो, तर त्यस्तो हस्पिटलै छोडेर अर्को गएको चाहिँ त्यस्तो ठ्याक्कै चाहिँ याद भएन मेरो क्लिनिकमा चाहिँ, भनेपछि अरूमा पनि त्यस्तै नै होला। सो मेडिकल रेकर्ड चाहिँ उनीहरू आएदेखि जेनरल ओपिडीमा आएदेखि स्पेसलाइज क्लिनिकमा गएर र त्यहाँ फलोअप हुने सबै रेकर्ड चाहिँ त्यहाँ एकदमै राम्रोसँगले राखेको छ। र बिचमा
चाहिँ एकजना प्रोफेसरले यो एआईको कुरा पनि लिएर आउनुभएको थियो। त्यही मेरै प्रोफेसर हुनुहुन्थ्यो ग्लाउकोमाकी। तर पछि चाहिँ उहाँ चाहिँ अहिले तिलुङ्गामा आबद्ध हुनुहुन्न र त्यो सायद कन्टिन्यू भयो भएन पनि थाहा छैन। मैले पनि तिलुङ्गा बिच छोडेँ, म त अहिले नेपाल सरकारमा छु। र अघि हजुरहरूले पोलिसीको कुरा जुन गर्नुभएको थियो त्यसमा पनि अलिकति जोड्न चाहेँ। अब यो पोलिसी चाहिँ नेपाल सरकारमा कहाँनिर के छ भन्ने चाहिँ मलाई थाहा छैन। म एआईमा त्यस्तो धेरै इन्ट्रेस्ट नभएर पनि होला, अहिले पनि उपेक्षाजीलाई चिनेको भएर मैले त्यो उसको थ्रु यसमा आएको हो। अब त्यो चाहिँ खोज्न सकिन्छ। त्यही भएर यो इएमआर पनि छ र टर्सरी आई केयर सेन्टर तिलगङ्गा भएको हिसाबले र पेसेन्ट त्यस्तो धेरै लस नहुने हिसाबले फेरि पनि अप्थाल्मोलोजीमा नै चाहिँ एआई चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ अप्थाल्मोलोजी नै बेस्ट हुन्छ जस्तो लाग्छ। अरू सेक्टरको चाहिँ बिरामी कहिले कहाँ जान्छन् होला। मेरो आफ्नो जेनरल प्र्याक्टिसको चाहिँ मैले धरान बिबिकेएचमा गरेको हो। त्यो हिसाबले ठ्याक्कै त्यो जेनरल पेसेन्टहरू चाहिँ एकै ठाउँमा फलोअप आउँदैन। तर अप्थाल्मोलोजीको चाहिँ तिलगङ्गामा चाहिँ जुन पेसेन्ट जान्छ त्यो चाहिँ फलोअप आउँछ होला। यस्तै अरू टर्सरी आई केयर सेन्टर जस्तो नेपालमा काठमाडौँमा टिचिङ र नेपाल आई हस्पिटल छ र अरू राम्रो धेरै प्राइभेट हस्पिटलहरू छ। त्यहाँ पनि इएमआर चाहिँ छ र पेसेन्टहरू एउटामा स्टिक भएपछि सायद त्यही नै फलोअप चाहिँ रेगुलर हुन्छ होला जस्तो मलाई लाग्छ। थ्याङ्क यू। Excellent. At least tertiary care we have that system where patient can be tracked र future diagnosis गर्नको लागि predictive AI चाहिँ use हुन सक्छ। Sanjog Sigdel, if you could wrap up all this what you've heard and also some of the questions you had in about, if you would please time and विचार गरेर 2 देखि 3 मिनट भित्रमा, then I would want to hand over back to the host of the program. Okay, thank you. So I lost you on the second part as well, but the question I understood was नेपालमा secure AI systems centralized storage गरेर AI बेस्ड सिस्टम बनाउन सकिन्छ कि सकिँदैन भन्ने पार्ट जुन थियो, त्यसमा चाहिँ एक्चुअली वी क्यान, तर जुन प्रोग्रेसनमा नेपालको पोलिसी र इम्प्लिमेन्टेसनको त्यो ग्याप चल्छ त्यो अनुसारले चाहिँ विल बी अलवेज फलिङ बिहाइन्ड। किनभने अहिले लाइक वर्ल्ड इज करेन्टली वर्किङ अन ब्लकचेन टेक्नोलोजीमा बसेर सबै हेल्थ र कम्प्लिकेटेड सिस्टमहरूलाई त्यसमा कन्भर्ट गरिरहेको छ। हामी अब फेरि पोलिसी लेभलबाटै सुरु गर्दाखेरि इफ यु स्टार्ट इम्प्लिमेन्टिङ सोफिस्टिकेटेड एआई सिस्टम अथवा हेल्थ सिस्टम गऱ्यो भने हामी लेट्स से एपिआई बेस्ड अथवा अरू कुनै टेक्नोलोजी बेस्ड बनाउँछौँ। अनि त्यो लेभलमा जब हामी अब चाहिँ फुल स्केलमा लानु पर्यो भन्दाखेरि त्यसको भनरेबिलिटीहरू ग्लोबल सिनारीमा कति धेरै देखिसक्छ। एन्ड देन अगेन वी निड टु जम्प टु एनदर वान। र अहिलेसम्म लाइक इभन स्वास्थ्य मन्त्रालयमा पनि डिफ्रेन्ट फन्डेड प्रोजेक्टबाट डिफ्रेन्ट कुराहरू आउँछ, त्यो हुन्छ, अनि त्यस पछाडि त्यो जान्छ, त्यसको प्रोग्रेसन पनि सकेर जान्छ। तर आफ्नै लेभलको थ्रुबाट चाहिँ लाइक आई डोन्ट नो वाट इज द एक्चुअल कज, तर टाइम एन्ड अगेन डिफ्रेन्ट इम्प्लिमेन्टेसनहरू अड्किरहेको हुन्छ। सो इफ वी रियली वान्ट, सोसल सेक्युरिटी नम्बर इज वान अफ दि अप्सन। एन्ड पहिला लाइक फ्यु इयर्स अगाडि डिजिटल सिग्नेचरको पनि त्यस्तै नै मोमेन्टम थियो। सो युजिङ सम युनिक अथेन्टिकेसन मोड्युल्स वी एक्चुअली क्यान डु द्याट। अनि यो चाहिँ पोसिबल पनि छ, बाहिर भइ पनि रहेको छ, इन्सुरेन्सको केसेसहरू ग्लोबल्ली इम्प्लिमेन्ट भइराखेको छ। सो वी क्यान डु अन द्याट पार्ट। एन्ड इन ओभरअल I would like to summarize the session as well. It was pretty much informative. The way Dr. Arati presented was something which I aspire to do in a few years when I'll be an expert in some particular domain. And त्यसरी नै डिटेलमा प्रेजेन्ट गर्न I'm inspired on that. And I hope I added some value in the presentation. So thank you. Thank you again. यसको चाहिँ हाम्रो मल्टिप्लायर इफेक्टहरु भएको हुन्छ। हाम्रो जुममा अहिले जति मान्छे जोइन हुनुभएको छ त्यसमा वेबिनार भन्दा पनि once this goes on social media, thousands of people actually do what we talk about. नेपालको AI को फिल्डमा यो AI plus sectoral webinar, this is the first of its kind and this is the only of its kind. हो इन पर्सन एआई को स्पेसिफिक मिट्सहरु भएको छ। तर एभ्री संडे 8 बजे एआई प्लस डिफरेंट सेक्टरमा जुन प्रकारले भुगोल पार्कले यसरी अर्गनाइज गरेको, दिस इज द फर्स्ट
And I thank you for this, having this opportunity to be able to share my knowledge, thoughts, and also be able to talk with the esteemed panelists and have them share the thoughts and knowledge. Hopefully, people got quite a few knowledge and information out of this that they can utilize in their life, professionally and personally. Now, having said that, I want to thank the panelists again and hand the program back to the host. Thank you so much. Namaskar. Thank you. धन्यवाद। आजको गहन छलफलबाट हामीले धेरै महत्त्वपूर्ण अन्तर्दृष्टिहरू प्राप्त गर्यौं। डाक्टर आरती कराखेतीले एआईको उपयोग स्पेशली आँखा सम्बन्धी जोडिएको रोग पत्ता लगाउन के कस्तो एआई पहुँच भएको छ भन्ने बारे महत्त्वपूर्ण जानकारी गराइदिनु भयो। संजोग सिग्देलले आफ्नो रिसर्च र कामको अनुभवमा के कस्तो प्रोजेक्टमा एआईको चुनौती र अनुभव बारे गहिरो विश्लेषण गरिदिनु भयो। म डाक्टर आरती कराखेती र संजोग सिग्देललाई आफ्नो समय दिई मूल्यवान विचार, अनुभव र प्रस्तुति गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद हाम्रो मोडरेटर श्रीमान ढुङ्गाना ज्यूलाई, जसले आफ्नो छलफललाई उत्कृष्ट रूपले सञ्चालन गरिदिनु भयो। साथै हाम्रो श्रोताहरूको सहभागिता, जिज्ञासा र प्रश्नहरूले यो वेबिनारलाई अझ रोचक बनाएको छ। भूगोल पार्कले यस्ता विषयमा निरन्तर बहस गर्दै आइरहेको छ। हाम्रो आगामी वेबिनार एआई एन्ड अर्बन प्लानिङ विषयमा 2 जना प्रतिष्ठित व्यक्तित्वहरूलाई लिएर हामी छलफल गर्नेछौँ, जहाँ नेपालमा स्मार्ट सहर र पूर्वाधारको विकासको योजना बनाउन एआईको कस्तो भूमिका हुन्छ भन्ने बारे छलफल गर्नेछौँ। यदि तपाईँ यसबारे थप जान्न चाहनुहुन्छ भने हाम्रो वेबिनार श्रृङ्खलामा जोडिराख्नुहोस् र सहभागी हुन नबिर्सनुहोला। फेरि एकपटक तपाईहरूको अमूल्य समय र सहभागिताको लागि धन्यवाद। शुभरात्रि। Thank you so much.